100 मेगावाटको हुन्छ, तर एउटा इन्डिभिजुअल हाउस होल्डको कन्जम्सन भनेको 5 एम्पियर, 15 एम्पियर, 30 एम्पियर। अझ रुरल एरिया हेर्ने भने त मेजोरिटी 5 एम्पियरको कनेक्सन हुन्छ त्यहाँ। 5 एम्पियर भनेको 1 किलोवाट भन्थ्यो त्यसलाई रफली हैन। 1 मेगावाट भनेको 1000 किलोवाट भनेको 1 मेगावाटले नै 700-800 कन्ज्युमरलाई उसले फिड गर्न सक्छ कि। त्यही भएर मेजोरिटी इन्जिनियरहरू चाहिने सेक्टर डिस्ट्रिब्युसन हो। सुरुमा कन्स्ट्रक्सनमा पनि अब म्यान पावर चाहिन्छ, त्यसपछि अपरेसनमा पनि म्यान पावर चाहिन्छ। जति एनइएको यो बजार काठमाडौँमा भएको एनइएको अफिस उनीहरूले कन्स्ट्रक्सन यहाँ सकिसक्यो, अब सरहरू फेर्ला, ट्रान्सफर्मर अपग्रेड गर्ला। तर मेजोरिटी चाहिँ के हुन्छ, लाइनलाई हेल्दी कन्डिसनमा, इक्विपमेन्टलाई हेल्दी कन्डिसनमा कसरी राख्ने भन्ने काम हुन्छ है। अनि मेजोरिटी इन्जिनियर कन्ज्युम हुने डिस्ट्रिब्युसन हो। अहिले हामीले हेरिरहेका छौँ पावर प्लान्ट कन्स्ट्रक्सन गर्दाखेरि कस्तो कस्तो इम्प्याक्टहरू हामी पार्छौँ। हेल्थ हजार्ड्स एन्ड सेफ्टी, अहिले हामी सोसियो कल्चरल इन्भाइरोमेन्टको कुरा गरिरहेका छौँ है। अब तिमीहरूले कुनै सब्जेक्टमा पढ्यो होला है, इलेक्ट्रिक सक लाग्यो भने के गर्ने। इलेक्ट्रिक सक लाग्यो भने उसलाई त्यो इमिडिएटली उसलाई चाहिँ आर्टिफिसियल रेस्पिरेटरी ट्रिटमेन्ट चाहिँ उसलाई गर्नुपर्छ। यो ट्रेनिङ चाहिँ हरेक वर्करलाई दिइन्छ। तिम्रो अन्डरमा जति पनि कर्मचारी हुन्छन् उनीहरूलाई एउटा त्यो सेफ्टीको एउटा किताबै दिइन्छ कि सानो, त्यसमा लेखेको हुन्छ यो भयो भने के गर्ने, त्यो भयो भने के गर्ने। त्यो किताब दिएर मात्रै पुग्दैन, उसलाई ट्रेनिङहरू पनि दिइन्छ। यो चाहिँ हाम्रो यो हेल्थ सेक्टरको यो जुनियर एम्प्लोइजले यो ट्रेनिङ दिन सक्छ है, यो सबै दिनुपर्छ। प्रोभिजन किपिङ रनिङ साइन्स नियर टु द पोटेन्सियली डेन्जरस एरिया। डेन्जरस एरिया भनेको कन्स्ट्रक्सनमा धेरै हुन्छन् डेन्जरस एरिया है। हरेक ठाउँमा हाम्रो एक्सकेभेसन चलिरहेको हुन्छ, फिलिङ्स चलिरहेको हुन्छ, कन्स्ट्रक्सन चलिरहेको हुन्छ, त्यो ठाउँमा एक्सिडेन्टको चान्स एकदम बढी हुन्छ। अहिले त्यो गाउँको मान्छेहरू कोही गाई भैँसी बाख्रा चराउन गइरहेको हुन्छ, उनीहरू पनि यहाँ के रहेछ भन्ने क्युरियोसिटी हुन्छ, त्यसरी अनि एक्सिडेन्ट हुन सक्छ। यो ठाउँमा जानु हुँदैन भनेर वार्निङ साइनहरू, यो टनेलहरू खन्ने पोइन्टहरूमा के रहेछ गुफा भनेर भित्र छिर्दिन सक्छ, भित्र अक्सिजन पुग्दैन, लाइटिङ पुग्दैन, त्यहाँ कुनै ब्लास्टिङ भइरहेको होला भित्र। अब त्यो टनेल खन्ने बेलामा के गरिन्छ भने टनेल खन्ने, माटो निकाल्ने, तुरुन्तै आरसिसी गरिहाल्ने, त्यो पुरै खोक्रो बनाएर अनि त्यसपछि आरसिसी गरिँदैन, त्यसलाई पर्मानेन्ट स्ट्रक्चर बनाउँदै अगाडि बढिन्छ क्या। त्यस्तो ठाउँहरूमा यो अनवान्टेड इन्ट्री बन्द गर्नुपर्छ, ड्यामहरूमा, टनेलहरूमा। प्रोटेक्टिभ इक्विपमेन्ट नलाइकन जानै हुँदैन है। जस्तो हेड प्रोटेक्सन भनेको यो क्यापहरू, यो खालको यो हार्ड क्यापहरू चाहिँ यो लगाउनै पर्छ। फुड प्रोटेक्सन, अब बुट नलगाइकन त्यो वर्करहरू पनि जान पाउँदैन, भिजिटर पनि जान पाउँदैन। त्यसपछि क्लोथिङ पनि अब ठाउँ स्पेसिफिक। त्यसपछि साइट स्पिड लिमिट, अब यस्तो ठाउँहरूमा यो कन्स्ट्रक्सन भएको ठाउँमा यो पनि स्पिड पनि एकदमै स्लो स्पिडमा जानुपर्ने हुन्छ। टनेलहरूमा भेन्टिलेसन पुग्दैन, लाइटिङ पनि पुग्दैन। अन्डरग्राउन्ड पावर हाउसहरूमा तिनीहरूमा के गरिन्छ भने आर्टिफिसियल्ली हामीले कम्प्रेसर राखेर फोर्स्ड एयरभित्र ब्लो गर्नुपर्छ क्या। इनार खन्दाखेरि पनि मान्छेहरू मरिरहेको हुन्छ अक्सिजन नपुगेर। त्यस्तै टनेलमा पनि त्यो प्रब्लम आउँछ, त्यहाँ सफिसियन्ट लाइटिङ र भेन्टिलेसन, फ्रेस एयरको व्यवस्था चाहिँ गर्नुपर्छ। फर्स्ट एड किट्स हरेक कन्स्ट्रक्सन, यो जुन साइटहरू हुन्छ हाम्रो टनेलमा भयो, हेडवर्क्समा भयो, यता पेरिस्टकमा भयो, सल्टस्यापतिर भयो, पावर कन्स्ट्रक्सन, बिल्डिङ कन्स्ट्रक्सन, अफिस कन्स्ट्रक्सन, हरेक ठाउँमा यो राख्नुपर्छ। अनि त्यसै कुनै कारणले चाहिँ ड्याममा मान्छे चाहिँ डुबिहाल्यो भने उसलाई निकाल्नको लागि वाटर इक्विपमेन्टहरू पनि त्यहाँ राखिन्छ। वाटर रेस्क्यु इक्विपमेन्ट भनेको यो सानसानो यो ढुङ्गाहरू, एयर फिल्ड हुन्छ नि, राफ्टिङवालाहरू लिएर हिँड्ने। अनि अलिअलि पौडी खेल्न जानेको मान्छेहरूलाई सर्टेन ट्रेनिङ पनि दिइन्छ। उसको सर्टेन काम त उसको हुन्छ, तर यो काम पनि उसले प्यारलली गर्नुपर्छ। एजेन्सी भेहिकल जहिले पनि प्लान्टमा एउटा हुनैपर्छ। कन्स्ट्रक्सन साइटमा ठुल्ठुलो दुर्घटनाहरू पनि हुन्छन्।
साइटमा हामीले राखेको क्लिनिकमा सानसानो ट्रिटमेन्ट मात्रै हुन्छ, फर्स्ट एड। उसलाई फर्स्ट एड पछि तुरुन्तै नजिकको सहर बजारको हस्पिटलमा चाहिँ लानुपर्ने हुन्छ। यो साइरनको कुरा मैले गरिहालेँ है। साइरन भनेको यो चाहिँ डाउन स्ट्रिम, यतापट्टि उसको हेडवर्क्स छ, ड्याम छ। हेडवर्क्स भनेको ड्याम हो है। यहाँ कुनै कारणले हामीले गेट चाहिँ खोल्यो भने त्यो ड्यामको पानी यता आउँछ, अथवा पावर हाउस चलिरहेको पावर हाउसको पानी चाहिँ अब कुनै कारणले बन्द भयो, हामीले इमर्जेन्सीमा बन्द गर्नु पर्यो, अथवा सर्किट ब्रेकर ट्रिप भयो, त्यो केसमा पानी चाहिँ यतै आउँछ, उता खोल पावर हाउसतिर जानु पाउँदैन। अनि यहाँ मानौ अहिले 500 लिटर पर सेकेन्ड पानी फ्लो भइरहेछ। 500 लिटर भनेको 0.5 मिटर क्युब पर सेकेन्ड। अब यदि यताबाट हामीले 10,000 लिटर पर सेकेन्डको पानी चाहिँ एकैपल्ट यहाँ छोडिदियो भने यहाँ दुर्घटना हुनसक्छ। यहाँ बच्चाहरू आइमाईहरू कपडा धुने नुहाउने गरेर आउँछ, गाई भैँसी बाख्राहरू यहाँ पानी खाइरहेको हुन्छ, त्यो सबै त्यो बाढी जस्तै एकैपल्ट त्यो बढेर आएको पानीले यिनीहरूलाई बगाउन सक्छ। त्यो केसमा हामीले के गर्छौँ भने अब यहाँ पानी चाहिँ खोलातिर हामी पठाउँदैछौँ कुनै कारणले भने यहाँ साइरन बजिदिन्छौँ हामीले। त्यो साइरन बजेपछि यिनीहरूलाई थाहा हुन्छ अब यहाँ खोलामा पानी बढ्छ, अनि यिनीहरू सेफ ठाउँमा जान्छ। त्यहाँको हरेक त्यो बच्चादेखि त्यहाँ जति छ बुढापाका सबैलाई थाहा हुनुपर्छ यो साइरन बज्यो भने खोलामा पानी बढ्छ भन्ने। इस्टेब्लिस साइरन। क्लिनिक म्यानेज्ड बाई क्वालिफाइड डक्टर्स। ठुल्ठुलोले डक्टरले राख्छ, सानसानोले हेल्थ एसिस्टेन्टहरू अथवा यो सिम्पल यो अनमी त्यो टाइपको ट्रेनिङ गरेको मान्छेहरू यहाँ राखिनुपर्छ। चेन्ज इन पिपल्स बिहेभियर है। यो भनेको के हो भने गाउँठाउँमा बसेको सामान्य अब 2-3 हजार महिनाको दुध बेचेर केही खसी बाख्रा बेचेर कुखुरा बेचेर कमाइरहेको मान्छेहरूले जब पर्मानेन्ट टाइपको जागिर पाउँछ, 12 घन्टे जागिर हुन्छ यो साइट उसले अर्न गर्ने अवस्था हुन्छ, त्यो बेलामा त्यो पैसा उसले मिसयुज गर्न सक्छ, ऊ बिग्रिन सक्छ भनेको। त्यसलाई सेभिङ गरेर यसलाई यसको अप्टिमम युज कसरी गर्ने भन्ने त्यो पनि सिकाउनुपर्छ। होइन भने त्यहाँ अल्कोहल कन्जम्सन, ग्याम्बलिङ यस्तो कुराहरू बढ्न सक्छ त्यहाँ। वुमेन शुड बी इन्करेज टु वर्क एट प्रोजेक्ट साइट। अब महिलाहरूलाई हामीले प्रोजेक्ट साइटमा उनीहरूले गर्न सक्ने कामहरूमा इन्करेज गर्नुपर्छ। रुरल कम्युनिटीमा प्राय महिलाहरूलाई घरभित्रको काममै सीमित, घरभित्रको काम सकेर यता भ्याउँछ भने ठिक छ, यहाँ पनि वेलकम छ। चाइल्ड एम्प्लोइमेन्ट ब्यान्ड, यो ब्यान गर्नुपर्छ है। ठेकेदारहरूले यो बच्चाहरूलाई पनि ल्याइदिन्छ, 13-14 वर्षको बच्चाहरूलाई ल्याइदिन्छ, 200-400 रुपियाँ उसलाई पैसा दिएर आउँछ। उनीहरूको मेच्युरिटी पुग्दैन, उनीहरूको त्यो फिजिकल स्ट्रेन्थ पनि त्यति हुँदैन, प्लस अवेरनेस पनि त्यति हुँदैन, अनि यिनीहरू एक्सिडेन्टमा पढ्ने चान्सेस बढी हुन्छ। यो कानुनी रूपले पनि गलत चिज हो। यो यसलाई ठेकेदारहरूले यस्तो म्यान पावर ल्याउन पाउँदैन भनेर क्लियरली भन्नुपर्छ। त्यसपछि इन्टरप्राइज इस्टेब्लिसमेन्टमा पनि लोकल मान्छेलाई हामीले इन्करेज गर्नुपर्छ। त्यहाँ खाजा खाने पसलहरू धेरै चल्छन्, धेरै मान्छे भएपछि अब सर्टेन अब यो कपडाहरूको पसलहरू होला, परिवार लिएर बस्छ गाउँमा कतै डेरासेरा लिएर भने त्यस्तोको लागि किचन एसेसोरिजहरू यो सबै कुराहरू त्यहीको मान्छेले त्यो बिजनेस गरोस् भन्ने हाम्रो चाहना हुनुपर्छ कि प्रोजेक्टको म्यानेजमेन्टको। ल्यान्ड एक्विजिसनमा हामीले के गर्छौँ, जसको जग्गा हामीले अधिग्रहण गर्छौँ उसलाई हामी पैसा दिन्छौँ। त्यो पैसा चाहिँ चलन चल्तीको रेट अनुसार त्यहाँको अथेन्टिक बडी गभर्मेन्टको बडीले डिसाइड गर्छ है, सिडिओले गर्छ, त्यो उसको एउटा टिम हुन्छ, अनि त्यो अनुसार उसलाई हामीले पैसा दिन्छौँ। तर त्यो पैसा दिएर मात्र पुग्दैन, किनभने त्यो पैसा त आज किन्यो भोलि केही किन्यो गर्दा गर्दा सकिन्छ त, अनि सुकुम्बासै हुन्छ। उसलाई त्यो पैसाको बेस्ट युज कसरी गर्न सकिन्छ भनेर पनि हामीले काउन्सिलिङ दिनुपर्छ। त्यहाँको मान्छेलाई सुकुम्बासी बनाउन हामी गएको होइन। त्यहाँ चाहिँ त्यो प्रोजेक्टलाई पनि केही होस्, नेसनल लेभलमा पनि त्यो प्रोजेक्टको कन्ट्रिब्युसन होस् र त्यहाँको लोकल मान्छेलाई पनि बेनिफिट होस्। त्यसले गर्दाखेरि रुरल एरिया है, त्यो रुरल एरियाको मान्छेहरू उनीहरूको अवेरनेस लेभल पनि हुँदैन कि त्यो पैसा ल ठिक छ आज छ भोलि देखा जाएगा भन्ने खालको सोचाइ आउन सक्छ।
यसरी तिमीले डेली यही पैसाबाट किनेर खान थाल्यो भने अनि यो जिरोमा पुग्छ कुनै दिन। त्यो अवस्थामा एकदमै लाइफ चाहिँ कष्टकर हुन्छ। यसलाई यसरी युज गर। प्रोजेक्टेड लोकल पिपल है, यो चाहिँ अब हाम्रो कन्स्ट्रक्सनको एक्टिभिटीहरू अपरेसनमा कहिले आउने हो, हामीले के गरिरहेछौँ, के गर्न बाँकी छ, यो सबै कुराहरू प्रोजेक्ट इम्प्लिमेन्टेसनको बारेमा कम्प्लिट इन्फर्मेसन कम्युनिटीलाई टाइम टु टाइम दिइराख्नुपर्छ। र यो सबै गर्ने काम चाहिँ कसले गर्छ भने पिआरओ भन्ने एउटा पोजिसन हुन्छ है त्यहाँ, पब्लिक रिलेसन्स अफिसर। जब तिमी प्रोजेक्ट म्यानेजर बन्छौ, आफ्टर सम इयर्स त पढ्छौ, जिन्दगीभर तिमी चाहिँ टेक्निकल काम मात्र गरेर बस्दैनौ, प्रमोसन हुँदै जान्छ, सिनियर पोजिसनमा जाँदै जान्छौ, नयाँहरू आउँछ, उनीहरूले यो टेक्निकल पार्ट टेक ओभर गर्छ, तिमी चाहिँ सिनियर म्यानेजमेन्टको पोजिसनमा पुग्छौ। त्यति बेला प्रोजेक्ट म्यानेजरको अन्डरमा यो पोजिसन पनि एउटा हुन्छ है। म्यानेजरको अन्डरमा एउटा टेक्निकल टिम हुन्छ, त्यहाँ सिभिल, मेकानिकल, इलेक्ट्रिकल के हुन्छ त्यहाँ है, एउटा सम इन्जिनियर्स टिम हुन्छ। प्रोजेक्ट म्यानेजर आफै इन्जिनियर हुन्छ यस्तोमा। त्यसपछि गएर यो एकाउन्ट एडमिनिस्ट्रेसनवाला एउटा ग्रुप हुन्छ। त्यसपछि त्यहाँ स्टोर हेर्ने एउटा ग्रुप हुन्छ। त्यसपछि गएर यो कानुनी कुराहरू हेर्ने एउटा पर्मानेन्टली बस्न पनि सक्छ, अथवा ऊ टाइम टु टाइम त्यहाँ अब आएर हेर्न पनि सक्छ। त्यसपछि इन्भाइरोन्मेन्टवाला मान्छे हुन्छ त्यहाँ। अनि यो जति कुरा हामीले गरिरहेछौँ यसको लागि यो अवेरनेस बढाउने, यो इन्कम जेनेरेसन एक्टिभिटीहरू बढाउने, त्यसको लागि त्यहाँ सेफ्टी अफिसर प्लस यो इन्टरप्राइज इस्टाब्लिसमेन्ट गर्ने खालको टिम पनि हुन्छ एउटा। यो यहाँ लोकल्ली यो कुराको खपत हुन्छ, यो बिजनेस तिमीले गर, यो गर, त्यो गर। त्यसपछि एउटा हुन्छ पब्लिक रिलेसन्स अफिसर। यो मान्छेको काम के हो भने यो इआइएमा, यो टेक्निकल मान्छे होइन, यो इआइएमा जुन जुन कुरा लेखिरहेछ नि, यो इन्भाइरोन्मेन्टल इम्प्याक्ट एसेसमेन्टको रिपोर्ट हामी हेरिरहेछौँ अहिले। यसमा लेखेको कुराहरूमा त्यहाँको मान्छेहरूको के छ कि उनीहरूको पर्सेप्सन के छ, उनीहरूले कसरी लिइरहेछ होइन। यो प्रोजेक्टले त यो गर्छु भने त्यो यो पनि गरेको छैन, त्यो पनि गरेको छैन, यसले त यो लस गर्यो, यो बारेमा यो रिपोर्टमा के लेखेकै छैन। अनि त्यो आक्रोश जम्मा हुँदै गएर एकैपल्ट विस्फोट हुन नपाओस् कि, त्यसलाई टाइमली एड्रेस गर्नको लागि यसले ब्रिजिङको काम गर्छ। कम्युनिटीसँगको इनपुट लिन्छ, उसले के छ हजुरहरूको तपाईँहरूले भनेअनुसार भइरहेछ कि छैन, केही अरू केही गर्नुपर्ने छ, केही छ भन्ने खालले जुन पनि इस्युहरू आउँछ नि त्यो इस्युलाई एकदम तुरुन्तै एड्रेस गरिहाल्ने कि, होइन भने इस्युहरू जम्मा हुँदै गयो भने अनि एकैपल्ट आन्दोलनको रूपमा जान्छ, अनि भइसम्म त्यो प्रोजेक्ट चाहिँ कन्स्ट्रक्सन बन्द गर्नुपर्ने हुन्छ। प्रोजेक्ट म्यानेजरको सबभन्दा नजिकको मान्छे यो हो, सबभन्दा नजिकको मान्छे। यो मान्छे छान्दाखेरि पनि विचार गर्नुपर्छ। प्राय लोकल मान्छे राखिन्छ यस्तोमा, बाहिरको मान्छेले थाहा नै हुँदैन त्यहाँहरूलाई। तर लोकल मान्छे पनि कस्तो हुनु पर्यो भने अलिक फेयर जजमेन्ट खाले हुनु पर्यो क्या। यो प्रोजेक्टले यो खोजिरहेछ र कम्युनिटीले पनि धेरै यदि चाहिँ माट गर्न थाल्यो भने यो त हुँदैन है भनेर कन्भिन्स गर्न सक्ने खालको हुनुपर्छ। किनभने यहाँ हामीले के गरिरहेछौँ, खानेपानीको उसको सिस्टमलाई स्ट्रेन्थेन गरिरहेछौँ, हेल्थ लिगमा उनीहरूलाई चाहिँ सुविधा दिइरहेछौँ, स्कुलहरूलाई सपोर्ट गरिरहेछौँ, त्यहाँ जङ्गल काटेकोमा हामीले एक्स्ट्रा प्लान्टेसन गरिरहेछौँ, त्यहाँ उनीहरूको जसको जग्गा लिएको छ उसलाई हामीले पैसा दिएर उसलाई काम सेलेक्ट गरिरहेछौँ। यसरी गर, त्यहाँको लोकल मान्छेहरूलाई यो बिजनेस गर, यो ठाउँमा यो चिजको खपत हुन्छ त्यो पनि सिकाइरहेछौँ, लोकल इम्प्लोइमेन्ट दिइरहेछौँ। र त्यो गर्दा गर्दै पनि त्यहाँ आक्रोशहरू आउन सक्छ सानसानो कुराहरूमा। र त्यसपछि यो ड्याम फेन्स गर्नुपर्छ। जुन जुन ठाउँमा हामीले नेचुरल्ली बगेको खोला ड्याम पानीको लेभल बढी गर्छ, त्यहाँ मान्छेहरू जान भएन। लोकल पिपल मस्ट बी अवेर अबाउट द एक्सिडेन्ट द्याट मे अकर है। यस्तोमा यस्तो डेन्जर साइनर झुन्डाउनु पर्छ, यहाँ गहिरो छ, यहाँ माछा मार्ने, कपडा धुने, नुहाउने यस्तो कामहरू नगर्नुहोस् भनेर यहाँ झुन्डाइदिनुपर्छ। र त्यहाँको वडा कार्यालय अनि त्यहाँको कुनै क्लबहरू, कुनै एनजिओहरू यहाँ हुनसक्छ, उनीहरू
सँग हामीले उनीहरूको सहमतिमा यो बोर्ड ठाउँ ठाउँमा झुन्ड्याउँछौँ र अवेरनेस प्रोग्राम पनि कन्डक्ट गर्छौँ। यस्तो यस्तो दुर्घटनाहरू भएको चाहिँ बच्चाहरू गइदिन्छ गर्मीमा छ पौडी खेल्न यहाँ यहाँ चाहिँ ठिक छ, माछा मार्न ठिक छ भन्ने जान्छ, अलिअलि कुरा गर्दै गहिरोमा पुग्छ, अनि त्यो डेथ भएको घटनाहरू पनि छन् है। त्यो सबै दोष उसलाई आउँछ, प्रोजेक्टलाई आउँछ। अर्ली वार्निङ साइरन सिस्टम यो मैले कुरा गरिहालेँ। अब त्यसपछि अर्को है कुन डेप्थमा हेर्नुपर्छ भन्ने कुरा है। यो 5 वर्षको हाम्रो चाहिँ कन्स्ट्रक्सन पिरियड थियो। 5 वर्षसम्म त्यहाँ अब चाहिँ सयौँ के भन्छ हाम्रो 500 600 700 वर्करले त्यहाँ काम गर्यो। त्यति बेलासम्म उसलाई अब एउटा चाहिँ फाइनेन्सियल बेनिफिट पनि उसले अर्न गर्यो 5 वर्ष। त्यसपछि प्रोजेक्ट सकियो, सकियो भनेपछि त उसको काम पनि सक्यो नि त। अनि त्यति बेला के हुन सक्छ भने त्यो मान्छे डिप्रेसनमा जान सक्छ। आजसम्म चाहिँ महिनाको 30,000 रुपियाँ पाइरहेको हात अब भोलिदेखि जिरो। उसले स्किल पनि गेन गरिसक्यो त्यहाँ। अब उसले सुरुमा काम गर्दा जुन स्किल थियो त्यो भन्दा ऊ हाइली स्किल्डमा पुगिसक्यो काम गर्दा गर्दै। अब उसको जब चाहिँ अब हरा। त्यो बेलामा के हुन्छ उसको अवस्था? अब फेरि उही पुरानै ट्रेन्डमा फर्किनु पर्यो। त्यही भएको अलिअलि खेतीपाती गर्नु पर्यो। त्यसपछि अब के छन् गाई भैँसी पाल्ने विचारले त्यो बेलामा फ्रस्ट्रेसन आउन सक्छ, डिप्रेसनमा जान सक्छ मान्छे। अनि जो मान्छे अब यसमा इन्ट्रेस्टेड हुन्छ नि, ठिक छ यो स्किललाई मैले सेल गर्छु कुनै किसिमले, यो स्किललाई म मर्न दिन्न, त्यस्तो मान्छेहरूलाई हामीले ट्रेनिङ कन्डक्ट गर्नुपर्छ। उसलाई चाहिँ के को ट्रेनिङ दिने भने त्यो स्किल अपग्रेड गर्ने पनि ट्रेनिङ दिने, प्लस त्यो स्किललाई उसले मार्केटमा सेल गर्ने कसरी। जस्तो इलेक्ट्रिसियन छ भरे उसले चाहिँ यो रिसर्भिस उसले दिन सक्छ, अथवा नयाँ नयाँ घरमा बत्ती बल्ने ठाउँहरूको वायरिङ गर्न सक्छ। त्यसमा उसलाई त्यो लाइसेन्सिङको प्रोसेस के हो, कहाँबाट लिनुपर्छ लाइसेन्स, त्यो सिकाइदिने, प्लस वायरिङ पनि राम्रोसँग कसरी गर्ने सिकाइदिने, मोटर बाइन्डिङको ट्रेनिङ लिन चाहन्छ कसैले त्यो सिकाइदिने। त्यस्तै प्लम्बर होला, उसलाई पाइप फिटिङहरूको बारेमा राम्रो एउटा ट्रेनिङ दिने। त्यसपछि गएर अरू कसैले अब यो मेसोनको भन्ला, कार्पेन्ट्री भन्ला, वेल्डिङको भन्ला, अथवा यतापट्टि सपोर्ट स्टाफहरू हुन्छ उनीहरूले पनि कुनै इन्टरप्राइज इस्टाब्लिस गर्छु भन्ला, उनीहरूलाई स्किल पनि दिने, प्लस इन्टरप्राइज रन गर्नको लागि के गर्नुपर्छ, इन्टरप्राइज भने के हो, कसरी हिसाब किताब राखिन्छ, यो सबै कुराहरू उनीहरूलाई सिकाउनु पर्छ। यो टाइपको ट्रेनिङहरू रे अब योभन्दा अरू विभिन्न किसिमको ट्रेनिङहरू हुनसक्छ। यो चाहिँ गर्नुपर्छ, यो चाहिँ मान्छेको धर्म हो। होइन भने आजसम्म काम गर्यो, भोलिदेखि तिमीलाई धन्यवाद ल जाऊ गर, त्यो भनेको एउटा जिम्मेवार संस्थाले गर्ने काम होइन। किनभने उसैको कन्ट्रिब्युसनले त पावर हाउस बन्यो हो। अब आयो को आयो, ठुल्ठुले मान्छेहरू, प्रधानमन्त्री आयो, रिबन काट्यो, उद्घाटन भयो, त्यो मान्छेले त के पायो त? अब त्यस्तो रिस्की कामहरूले त्यत्रो वर्ष गर्यो, अब चाहिँ उसको जबै हरा। यो लेभलसम्म हेरिन्छ है टल कन्सर्नहरू। ल यसपछि अब हामी अब हेरौँ विन्ड पावर। यो पनि एउटा हाम्रो रुरल इलेक्ट्रिफिकेसनको टेक्नोलोजी हो। रुरल इलेक्ट्रिफिकेसन एउटा हामीले ग्रिडबाट गर्छौँ, एउटा माइक्रो हाइड्रोबाट गर्छौँ, मिनी हाइड्रोबाट, एउटा सोलरबाट गर्छौँ, एउटा विन्ड पावरबाट गर्छौँ नेपालमा। र अहिले विन्ड पावर भनेको वर्ल्ड वाइड एकदमै बढिरहेछ है। यो किन बढिरहेछ भने बिजुली आफै त क्लिन सोर्स अफ इनर्जी हो, तर कोइला बालेर निकालेको बिजुलीलाई हामीले कसरी क्लिन सोर्स भन्ने? किनभने कोइला बाल्दाखेरिको कार्बन एमिसन त पहिल्यै गइसक्यो, त त्यही बिजुली निकाल्दाखेरि नै एमिसन त भइसक्यो त्यहीबाट है। ग्रिन हाउस ग्यास एमिसन त भइसक्यो त्यहाँ। अनि त्यो अवस्थामा
हामीले त्यसलाई क्लिन इनर्जी मान्दैनौँ कि अहिलेको वर्ल्डले मान्दैन त्यसलाई क्लिन इनर्जी। अनि त्यही भएर यो डेभलप्ड कन्ट्रीहरू पनि अहिले यो युरोपियन कन्ट्रीहरू, युरोपमा त अहिले महामारी भइरहेको छ, अमेरिका क्यानाडा एकदम महामारी, ग्लोबल वार्मिङको चपेटमा हामीभन्दा पहिले उनीहरू परिरहेको छ, पानी परेर मान्छे मरिरहेछ, बढी गर्मी भएर मान्छे मरिरहेछ। यो आयो कसरी हो? यो सबै यो डेभलपमेन्टको नाममा हो, धुवा धुवा इन्भाइरोमेन्ट फालेर यो अवस्था भइरहेछ। त्यही भएर अहिलेको वर्ल्ड भनेको सोलर पावर र विन्ड पावरमा यो कोइलाबाट बिजुली निकाल्ने जति निस्क्यो अब ननिकाल्ने। तर हाम्रो देशमा यो समस्या छैन, किनभने हाइड्रो पावर आफै क्लिन सोर्स अफ इनर्जी हो। किनभने त्यो पानीबाट बिजुली निकाल्दाखेरि इन्भाइरोमेन्टलाई हामीले इम्प्याक्ट पार्दैनौँ। के इम्प्याक्ट पार्छौँ भन्ने कुराहरू यहाँ छ, तर कार्बन एमिसन त छैन नि यहाँ। अब सामान्य इक्विपमेन्टले धुलो धुवाहरूलाई पनि हामीले त्यहाँ मिटिगेट गरिरहेका छौँ, तर रेगुलर कार्बन एमिसन हुँदैन। फेरि थर्मल पावरको चाहिँ प्रब्लम के हो भने कोइलाबाट जुन पावर निकालिन्छ नि थर्मल पावर है, त्यसको इफिसियन्सी चाहिँ के हुन्छ होला भन त तिमीहरूले, केही आइडिया छ त्यसको? यो थर्मल पावर स्टेसनको इफिसियन्सी तिमीहरूले पढ्नु बाँकी छ कि यसले पढिसक्यो हो? net work out of turbine by heat addition. इफिसियन्सी पर्सेन्टेजमा अब कति इनर्जी त्यो कोइलामा थियो र कति इनर्जी यता बिजुलीको रूपमा निस्क्यो, त्यसैको रेसियो हो इफिसियन्सी भनेको। यसको इफिसियन्सी एकदमै कम हुन्छ। 35 भनेको यसको राम्रो इफिसियन्सी हो भने 100 किलोवाट आवर इनर्जीको कोइला बालेर 35% मात्रै इलेक्ट्रिकल इनर्जी निस्किन्छ, अरू सबै लस हो। एकदमै लो इफिसियन्सी हुन्छ यिनीहरूको। विन्ड पावर भनेको के हो? विन्ड पावरलाई हामीले पहिल्यैदेखि नै युज गरिरहेको, हाम्रो पुर्खाहरूले पहिल्यैदेखि युज गरिरहेको थियो। केमा युज गरिरहेको थियो? सेलिङमा। यो पुरानो पुरानो जहाजहरू हेऱ्यो भने सेतो कपडा राखिरहेको हुन्छ त्यहाँ है, त्यो कपडा किन राख्यो भने त्यो हावाले त्यो कपडामा स्ट्राइक गर्छ, अनि त्यसपछि त्यो अनुसार चाहिँ डुङ्गा चाहिँ मुभ गर्छ क्या त्यहाँबाट। अनि त्यसको एङ्गल चेन्ज गर्ने पनि त्यहाँ राखेको हुन्छ, त्यहाँ डोरीहरू राखेको हुन्छ। कहिले हावा जताबाट आएको छ र आफूलाई जता जानुपर्ने छ त्यो किसिमले अनि हावाको डाइरेक्सन अनुसार त्यसलाई मिलाइन्छ। अनि विन्डमा पनि पावर छ र त्यो पावरलाई हामीले हाम्रो युजफुल वर्कको लागि युज गर्न सक्छौँ भनेको धेरै पुरानो अन्डरस्ट्यान्डिङ हो। जस्तो सेलिङ भयो, यो ढुङ्गाहरूको भयो, यो चङ्गा उडाउने भइहाल्यो। अब जेनेरेटिङ इलेक्ट्रिसिटी, अब यो पनि दुई किसिमको, होरिजन्टल र भर्टिकल। हाइड्रो पनि यही हो है, होरिजन्टल भर्टिकल। होरिजन्टल एक्सिस विन्ड टर्बाइन्स टिपिकल्ली आइदर हेभ 2 or 3 ब्लेड्स। यो धेरै ब्लेड पनि यसमा राख भने त्यो हावाको जुन भेलोसिटी हो नि, त्यो हावाले स्ट्राइक गर्ने जुन फोर्स हो त्यो एक आपसमै क्यान्सल हुन्छ क्या। त्यसले गर्दाखेरि 2टा अथवा 3टा ब्लेड बढी राखिन्छ। अब यसको कम्पोनेन्टहरू भनेको के हो? कम्पोनेन्ट भनेको यो पंखा भइहाल्यो है, यो ब्लेडहरू भयो, त्यसपछि गएर यसले घुम्ने शाफ्ट। हावाको भेलोसिटी त भेरी गर्छ है, कुनै बेला एकदमै स्लो स्पिडमा घुम्छ यो, कुनै बेला हाई स्पिडमा घुम्छ। र हामीलाई यतापट्टि त कन्स्टेन्ट स्पिड चाहिएको छ, 50-60 हर्ज चाहिएको छ हामीलाई। अनि हामीले के गर्नु पर्यो? यो आरपिएमलाई यता म्याचिङ आरपिएममा जेनेरेटरमा पठाउनु पर्यो। त्यसको लागि यहाँ गियर बक्स राखिन्छ, गियर बक्स। अनि यतापट्टिको आरपिएम जति भए पनि हामीलाई यहाँ रिक्वायर्ड आरपिएम 1000 आरपिएम चाहिएको छ, 750 आरपिएम चाहिएको छ, 1500 आरपिएम चाहिएको छ, कति चाहिएको छ, यसले कन्भर्ट गर्छ यो आरपिएमलाई। यो त जेनेरेटर भइहाल्यो। यो चाहिँ टावर। यसलाई हामीले त्यो जमिनदेखि 2 मिटर माथि राखेर त हुँदैन, जुन माथि गयो त्यति बढी हावा चल्छ। त्यही भएर टावर त्यसैले निर्धारित गरिन्छ, जहाँ चाहिँ हावा चाहिँ त्यो छेउको जसले पहाडले अरू कुनै स्ट्रक्चरले छेक्न भएन त्यसलाई।
त्यसपछि अब यताको आरपिएमलाई यसले यहाँ चाहिँ हाई आरपिएममा कन्भर्ट गर्दाखेरि यता रिक्वायर्ड भन्दा बढी आरपिएम यहाँ पुग्नु भयो। हावाको भेलोसिटी त एकदमै भेरी हुन्छ है। यो तुफानहरू आएको बेलामा त्यस्तो बेला ड्यामेज हुनसक्छ, त्यति बेला रोकिन्छ यसलाई ब्रेक लगाएर। अब हामी कहाँ यहाँ मुस्ताङमा पनि कता राखेको थियो, सायद ओभर स्पिडले नै ड्यामेज भयो भन्ने सुन्थेँ मैले। सानो हो, हामी कहाँ यो ठुल्ठुलो विन्ड टर्बाइन बनाएको पनि छैन, जरुरी पनि छैन। किनभने हामी कहाँ चाहिँ रिन्युएबल इनर्जी दुइटै, सोलर पनि रिन्युएबल हो, त्यसको पोटेन्सियल पनि हामी कहाँ राम्रो छ। तराई एरियामा अहिले मेगावाटको सोलर प्लान्टहरू जडान भइरहेछ। सहर बजारमा ब्याकअपको रूपमा 30, 40, 50, 60 वाटको सोलर सिस्टमहरू जडान भइरहेछ। रुरल एरियामा पनि त्यस्तै 20, 30, 40, 50 यस्तो वाटको चाहिँ लाइटिङको लागि सोलर प्लेटहरू जडान भइरहेछ। विन्ड भनेको एकदम पाइलटिङमा मात्र छ है, यो सानो उसमा मात्र युज भइरहेछ। अब यसको अरू कम्पोनेन्टहरू है, यसलाई डिटेलमा हेर्दाखेरि सबभन्दा पहिले यहाँबाट सुरु गरौँ ल। एनेमोमिटर भनेको यसले विन्डको स्पिड मेजर गर्छ है। जल तथा मौसम विज्ञान विभागले ठाउँ ठाउँमा यस्तो राखेको हुन्छ हामी कहाँ, हावाको स्पिड यसले मेजर गर्छ। यो हावाको स्पिड हो, जुनसुकै हावाको स्पिडमा पनि हामीले यो जेनेरेटरलाई चलाउँदैनौँ क्या। किन चलाउँदैनौँ भने हामीलाई त यहाँ सर्टेन यो गियरिङ मेकानिजमले यताको यतिसम्मको चाहिँ आरपिएमलाई यहाँ चाहिँ हाम्रो रिक्वायर्ड आरपिएममा ल्याउँछ भन्ने छ नि त। त्यसले 1 आरपिएमलाई पनि ल्याउन सक्ने अनि 1000 आरपिएमलाई पनि यता रिक्वायर्ड आरपिएममा कन्भर्ट गर्न सक्ने त हुँदैन। यसको एउटा रेन्ज हुन्छ, त्यो रेन्ज अनुसार अब कति मिटर पर सेकेन्डदेखि कति मिटर पर सेकेन्डको भेलोसिटीलाई हामीले एक्सेप्ट गर्ने हो क्या। त्यो भेलोसिटी भन्दा कम भयो भने पनि यो चल्दैन यो। र त्यो भेलोसिटी भन्दा बढी भयो विन्डको स्पिड भने पनि यो मेसिन चल्दैन है। त्यसलाई हामीले बन्द गरेर यो ब्रेकले त्यसलाई बन्द गरेर राख्छौँ है। त्यसको रेन्ज छ। यसको काम चाहिँ हावाको स्पिड मेजर गर्ने, अनि यो सिग्नल यहाँ कन्ट्रोलरमा जान्छ। अनि कन्ट्रोलरमा हामीले जे सेटिङ गरे हुन्छौँ नि, मानौ 4 मिटर पर सेकेन्डदेखि 25 मिटर पर सेकेन्डको हावाको स्पिड छ भने मात्रै यो फ्यान घुम्ने भनेको छ भने यसले 3 मिटर पर सेकेन्ड छ भने पनि यसले रोकिदिन्छ, 26 मिटर पर सेकेन्ड पुग्यो भने पनि रोकिदिन्छ यसले। यसको सिग्नल यसले लिएर अनि त्यसपछि यसले यता कमान्ड दियो, जेनेरेटर भइहाल्यो, गियर बक्स पनि कुरा गरिहाल्यो हामीले, लो स्पिड स्याफ्ट पनि भयो। यो पिच भनेको यो पंखाहरूको सर्टेन एंगल है। हावाको डाइरेक्सन जहिले पनि एउटै उसमा आउँदैन, अलिअलि चेन्ज हुन्छ। डाइरेक्सन चेन्ज भयो भने यो पंखाले त्यसको पावर, त्यसको फोर्स एब्जर्भ गर्नको लागि यसको पिचहरू पनि त्यही किसिमले मिलाउनु पर्छ। भने अलिअलि यसले चेन्ज गर्न सक्छ है, एकदमै कम मात्रामा। जस्तो प्लेन चढ्दाखेरि हेर्नु, त्यो पंखा, त्यसको जो पंखा र त्यो पखेटा हुन्छ नि, त्यो पखेटा हेर्दाखेरि फ्ल्याट देखिन्छ, तर त्यो अलिकति तलमाथि गर्ने राखे हुन्छ क्या त्यहाँ। त्यो टेकअफ लिँदाखेरि, ल्यान्ड गर्दाखेरि, माथि उड्दाखेरि त्यसले पोजिसन चेन्ज गर्छ अलिअलि, त्यो पंखाको प्रोफाइल चेन्ज गर्छ क्या उसले। यो ब्लेडहरू हो, यो चाहिँ त्यो हो। रोटर भनेको भइहाल्यो, विन्डको डाइरेक्सन। अब ब्रेक पनि हामीले हेरिहाल्यो, ब्लेड भइहाल्यो। अब यहाँ यो ड्राइभ भन्ने एउटा देख्यो है। यो भनेको चाहिँ के हो भने यहाँ विन्ड भेन भनेर यहाँ देखिरहेछ। यो विन्ड भेन भनेको यसले चाहिँ हावाको स्पिड मेजर गर्ने हो, भेलोसिटी। यसले हावाको डाइरेक्सन मेजर गर्ने हो क्या, यसले हावाको डाइरेक्सन। अनि त्यो डाइरेक्सन अनुसार यसले चाहिँ के गर्छ भने यसले कमान्ड दिन्छ यो ड्राइभलाई है। यो ड्राइभसँग जोडिएको हुन्छ यो मोटर। यो मोटर स्टार्ट हुन्छ। यो मोटर स्टार्ट भइसकेपछि अनि यसले यो टोटल यो हबलाई नै यसले मुभ गर्छ के सर्टेन एंगलमा। यो पुरै यो एक ढिक्का हो यो है, यो एउटै ढिक्कामा बसी हुन्छ सबै यो। अनि यसले के गरिदिन्छ भने अहिले मानौ यो चाहिँ यतापट्टिबाट यदि हामीले चाहिँ यसलाई 0 मान्यो भने यो मानौ अहिले 130 डिग्रीमा छ यो भने 130 डिग्रीलाई यसले 135 डिग्री यता बनाइदिन सक्छ कि हावाको डाइरेक्सन अनुसार, यसले घुमाएर।
यो मोटरले इनर्जी दिन्छ अनि यो गियरिङबाट यो घुम्छ, यो पुरै ढिक्कै घुम्छ अनि हावाको डाइरेक्सन अनुसार यसको चाहिँ इफिसियन्सी बढाउने काम त्यसले गर्छ। यो टावर भइहाल्यो है यो। र अब यसको यहाँ चाहिँ दिएको छ, अहिले हामीले जे कुरा गऱ्यौँ यो कुराहरू यसमा हेर्नु, यो पुरै ढिक्कालाई हामीले यो नेसेल भन्छौँ के, यो यसले कि यसमा सबै चिज त्यही बसेको हुन्छ है टावरमाथि। यसको जे कम्पोनेन्ट छ है, गियर बक्स, ब्लेड त्यहाँ हुने भइहाल्यो, हाई स्पिड स्याफ्ट, जेनरेटर, कन्ट्रोलर, ब्रेक, यो सबै चाहिँ त्यहाँ बस्यो। और यसको साइज कति हुन्छ भने यो ठुल्ठुलोमा मेगावाटको टर्बाइनमा त हेलिकप्टर नै त्यहाँ माथि ल्यान्ड गर्न सक्छ, त्यति ठुलो साइजको हुन्छ कि यिनीहरू। पिच पनि भइहाल्यो है, ब्लेड शार्प टर्न, टावर भइहाल्यो, रोटर, विन्ड भेन, यो हामीले कुरा गरिसक्यो है। In general, most wind turbines begin to produce power at wind speeds of about 4 meter per second. त्यहाँ एनेमोमिटर भनेर जुन कुरा गऱ्यो नि हामीले, तिनीहरूको सेटिङ चाहिँ मोस्ट टर्बाइनमा है प्रायः जसो 4 मिटर पर सेकेन्ड, एचिभ रेटेड पावर एट एप्रोक्सिमेटली 13 मिटर पर सेकेन्ड विन्डको स्पिड हो यो, एन्ड स्टप पावर प्रोडक्सन एन्ड 25 मिटर पर सेकेन्ड। भने 4 मिटर पर सेकेन्ड भन्दा कम छ हावाको स्पिड भने पनि त्यो कन्ट्रोलरले उता कमान्ड दिँदैन, टर्बाइन चल्दैन। 25 मिटर पर सेकेन्ड भन्दा बढी छ भने पनि अब त्यो स्पिडले ड्यामेज गर्दैछ स्ट्रक्चर, त्यो भन्दा बढी छ भने पनि त्यो टर्बाइन चल्दैन। यो चाहिँ रेन्ज हो। र जेनरली यो 10 मिटर पर सेकेन्ड, 12 मिटर, 13 मिटर यो आसपासमा चाहिँ रेटेड पावर निकाल्छ। जस्तो विन्ड टर्बाइनको क्यापासिटी मानौ 1 मेगावाट भन्यो भने उसले यो हरेक स्पिडमा त त्यति निकाल्दैन नि। 1 मेगावाट निस्किने भनेको स्पिड 13 मिटर पर सेकेन्ड, त्यसैमा लेख्या हुन्छ। यो 12, 13, 10, 11 यही रेन्जमा हुन्छ यो प्रायः जसो। यो भन्दा माथिको चाहिँ रनअवे स्पिड हो। यतिसम्मको छ भने पनि हामी ब्रेक लगाएर त्यसलाई कन्ट्रोल गर्छौँ क्या, किनभने उसले रेटेड पावर त यही आरपिएममा मिट गरिसक्यो नि त। Variability in the wind's resource results in the turbine operating and continually changing power levels. स्पिड जति चेन्ज हुन्छ यसको पावर आउटपुट पनि त्यही किसिमले चेन्ज हुन्छ। जस्तो सोलरको पनि त्यही हो। 110 वाट पिकको यदि हामीले मोडुल राखेको छ भने बिहानको घाममा हुनसक्छ उसले 70 वाट मात्र निकाल्छ, दिउँसो उसले 110 वाट निकाल्छ। अनि त्यसपछि घामको इन्टेन्सिटी घट्दै गइसकेपछि फेरि त्यो 70 वाट 80 वाटमा झर्छ। यो पनि त्यही हो, स्पिड लो भएको बेलामा कम निकाल्छ, बढी भएको बेलामा बढी निकाल्छ। एट गुड विन्ड इनर्जी साइड्स दिस भेरिएबिलिटी रिजल्ट्स इन द टर्बाइन अपरेटिङ एट एप्रोक्सिमेटली 35% अफ इट्स टोटल पोसिबल क्यापेसिटी। यो पोसिबल क्यापेसिटी भनेको के हो भने हामीले यो हाइड्रो पावरको केसमा क्यापेसिटी फ्याक्टर भन्छौँ, यो पनि क्यापेसिटी फ्याक्टर हो क्या। यो 35% भनेको 35% क्यापेसिटी फ्याक्टर, किनभने विन्डको स्पिड चाहिँ एउटै हुँदैन। त्यसले गर्दाखेरि यदि 1 मेगावाटको प्लान्ट हामीले राखेको छ, 1 मेगावाटको प्लान्ट राखेको छ भने 35% उसको क्यापेसिटीमा मात्र चल्छ। यो भन्नुको मतलब 1 मेगावाट इन्टु 8760 घन्टा गर्ने अनि त्यसको 35% गर्ने, त्यति इनर्जी मात्र यसले 1 वर्षमा निकाल्छ भन्ने हो कि। हाइड्रो पावरमा पनि त्यही हो नि क्यापेसिटी फ्याक्टर भनेको। अथवा 1 मेगावाटको 35% भनेको 350 किलोवाटमै यो वर्षैभरि रन गरेको एभरेज गर्न सकिन्छ। अब विन्ड इनर्जी कसरी निकाल्छौँ त हामीले? जस्तो पानीमा भएको इनर्जी हामीले निकाल्छौँ केबाट, क्यू, त्यसको डिस्चार्ज, अनि यो ग्रेभिटी, अनि त्यसपछि गएर त्यसको हेड अनि इफिसियन्सी हैन। डिस्चार्ज र हेड यो चाहिँ भेरिएबल हो। इफिसियन्सी भनेको त हाम्रो डिजाइनको प्यारामिटर भइहाल्यो। त्यस्तै यसमा चाहिँ विन्डमा कति इनर्जी छ भन्ने कुरा हामीले कसरी निकाल्ने?
त्यो निकालिन्छ यो बेसिक फर्मुलाबाट है, काइनेटिक एनर्जी हाफ mv स्क्वायर। मास भनेको के हो, डेन्सिटी इन्टु भोल्युम। यो भोल्युम भनेको फेरि के हो, जस्तो पानीको भोल्युम, पानीको भोल्युम हामीले कसरी निकाल्छौँ, डिस्चार्ज इन्टु टाइम गरेर हैन। 10 लिटर पर सेकेन्ड पानी आइरहेछ भने 10 सेकेन्डमा कति आउँछ, 100 लिटर आउँछ, त्यो भनेको भोल्युम हो। त्यस्तै यसमा भने भोल्युम भनेको के हो, एरिया इन्टु भेलोसिटी। डिस्चार्ज भनेको पनि एरिया इन्टु भेलोसिटी हो नि त, पानीको डिस्चार्ज। कति एरियाबाट पानी फ्लो भइरहेछ, मानौ कुनै एउटा पाइप छ, त्यो पाइप चाहिँ मानौ 25 mm स्क्वायरको छ, अथवा 25 mm स्क्वायर छ त्यसको चाहिँ एरिया, क्रस सेक्सन पाइपको भने 25 mm स्क्वायर एरिया इन्टु कति मिटर पर सेकेन्डको स्पिडमा पानी फ्लो भइरहेछ, त्यो भनेको हाम्रो चाहिँ डिस्चार्ज हो, यति मिटर क्युब पर सेकेन्ड। अनि त्यसैलाई हामीले टाइमले मल्टिप्लाई गरिदियो भने भोल्युम आउँछ। भने यो भोल्युमलाई हामीले एरिया इन्टु भेलोसिटी इन्टु टाइम, अब एरियालाई फेरि पाइ आर स्क्वायर गर्न सकियो। अब यसैले हामीले फर्दर डिराइभ गर्दै गयो भने के देखिन्छ भने ई काइनेटिक बराबर 0.5 इन्टु रो इन्टु पाइ आर स्क्वायर। रो भनेको एयरको डेन्सिटी हो, यो आर स्क्वायर भनेको हाम्रो चाहिँ त्यो पंखाको ब्लेडको डायमिटर, के भन्छ रेडियस। त्यो टर्बाइन हाम्रो फ्यानको हुन्छ नि, फ्यानको जुन त्यो यो तीनटा हुन्छ त्यसको ब्लेडहरू, त्यो ब्लेडको रेडियस हो। यो भी भनेको भेलोसिटी, यो एयरको भेलोसिटी। यो गर्दाखेरि के आयो भने यो अहिले त हामी इनर्जी निकालिरहेका छौँ, पावर निकाल्नु पर्यो भने के हुन्छ, इनर्जी डिभाइडेड बाइ टाइम, अथवा इनर्जी भनेको पावर इन्टु टाइम। यसलाई टाइमले डिभाइड गरिदियो भने पी विन्ड भन्यो 0.5 एयर डेन्सिटी इन्टु पाई अनि ब्लेडको रेडियस इन्टु एयरको भेलोसिटी। भने यसको मेन प्यारामिटर चाहिँ के रहेछ त, एउटा चाहिँ यसको फ्यानको रेडियस हामीले जति बढायो त्यति बढी पावर निस्किन्छ। अर्को विन्डको भेलोसिटी जति बढी भयो त्यो ठाउँमा त्यति बढी पावर निस्किन्छ। रेडियस भन्दा पनि भेलोसिटीको क्युबिक रिलेसन छ यहाँ। भने हामीले बढी फोकस केमा गर्छौं, जुन ठाउँमा विन्डको स्पिड बढी छ। यसको रेडियस बढाउने भनेको त कस्ट बढ्ने हो नि। रेडियस बढ्नुको मतलब मटेरियल बढी लाग्यो, त्यसमा चाहिँ यो लेबर बढी लाग्यो, टावरको हाइट बढी भयो। तर विन्ड भेलोसिटी जहाँ बढी छ त्यहाँ इन्स्टल गरिदियो भने सानै रेडियसको यो ब्लेडको टर्बाइनले पनि हाई आउटपुट दिन्छ। अब यसैलाई यदि पर स्क्वायर मिटरमा लैदियो भने यति आउँछ है, किनभने यो भनेको त हाम्रो चाहिँ टोटल हो नि। यति स्क्वायर मिटर यदि त्यो ब्लेडले कभर गर्ने एरिया हो यो, फेरि त्यो पंखा घुम्दाखेरि जुन एरिया उसले चाहिँ कभर गर्छ नि, त्यो सर्कलको एरिया हो यो पाई आर स्क्वायर। अब पर स्क्वायर मिटरमा कति आउँछ त यति आउँछ, पी विन्ड पर स्क्वायर मिटर। एक स्क्वायर मिटरमा है, स्क्वायर मिटर थप्दै गयो भने यो बढ्ने भयो। तर मेन यसको चाहिँ यसको डिपेन्डेन्सी केमा देखियो भने भेलोसिटीमा देखियो के। अब एउटा एक्जाम्पल गरौँ, डिटरमाइन द पावर इन द विन्ड इफ द विन्ड स्पिड इज 10 मिटर पर सेकेन्ड एन्ड ब्लेड लेन्थ इज 6 मिटर। कति ठुलो छ है, 6 मिटर ब्लेडको लेन्थ भनेको छ। हाम्रो एक तल्ले घर भनेको यो पुरानो घरहरू 3 मिटरको हुन्छ एक तल भने, 2 तल्ला घर बराबरको यसको रेडियस, यसको डायमिटर 4 तल्ला घर बराबर हो। फेरि जमिनदेखि माथि क्लियरेन्स राख्नु पर्यो। यति हुँदाखेरि 67.9 किलोवाट मात्रै, जब 10 मिटर पर सेकेन्डको विन्डको स्पिड छ।
यो चाहिँ एयरमा भएको पावर हो। अब यसको इफिसियन्सीको पार्ट चाहिँ काउन्ट गर्ने हो भने ल wind turbine travels with the speed 8 meter per second and has a blade length of 4 meter. If the overall efficiency of the plant is 31%, determine the electrical power output है। अब यो भ्यालु हामीले यहाँ इफिसियन्सीले मल्टिप्लाई गरिदियो भने 4.8 किलोवाट कति सानो छ, 4 मिटर ब्लेडको लेन्थ छ। 4 मिटर ब्लेडको लेन्थ भनेको 8 मिटरको रेडियस हो। अझ त्यो हबको फिटिङ समेत हेर्दाखेरि यो 9 मिटर पुग्ला। 9 मिटरको डायमिटर को यो विन्ड टर्बाइनले 4.8 किलोवाट मात्र निकालिरहेछ। कतिमा? 8 मिटर पर सेकेन्डको विन्ड स्पिडमा। अब यदि यो 8 मिटर पर सेकेन्डको ठाउँमा यसको त क्युबिक रिलेसन छ नि त, 8 इन्टु 8 इन्टु 8, यो यदि 10 मिटर पर सेकेन्ड हुन्थ्यो भने के हुन्थ्यो? 10 इन्टु 10 इन्टु 10 अनि यसलाई हामीले अलिकति मात्र बढाउँदाखेरि पनि क्युबिक रिलेसनमा यो धेरै बढ्छ क्या। 8 इन्टु 8 इन्टु 8 भने कति भयो? 64 इन्टु 8, 8 इन्टु 8 512, 512। 10 गरिदियो भने कति हुन्छ? 1000 हुन्छ। 8 को ठाउँमा 10, 25% मात्र बढाउँदाखेरि यता 2 टाइम्स बढिरहेछ क्या, 100% बढिरहेछ। त्यही भएर हामीले के गर्छौँ, विन्डको भेलोसिटी राम्रो भएको ठाउँहरूमा विन्ड टर्बाइन जडान गरिन्छ। किनभने रेडियस बढाउने भनेको त कस्टसँग रिलेटेड चिज भइहाल्यो क्या त्यो। अब अफ ग्रिड विन्ड पावर सिस्टम, रुरल इलेक्ट्रिफिकेसनमा हामीले विन्ड पावरबाट जुन सप्लाई गर्छौँ त्यो चाहिँ अफ ग्रिड हुन्छ। अफ ग्रिड भन्नुको मतलब सर्टेन विन्ड टर्बाइनले सर्टेन घरहरूलाई सप्लाई गर्ने, त्यो एडिएको पावर सिस्टमसँग जोडिँदैन, आइसोलेटेड हो क्या। यसमा के राख्नु पर्यो त? यसमा ब्याट्री त राख्नै पर्यो। विन्डको स्पिड चाहिँ कति बेला हुन्छ कति बेला हुँदैन। यदि डाइरेक्ट हामीले जोडिदियो भने त झ्यापझ्याप झ्यापझ्याप गरेर आउँछ। अनि हामीले कन्स्ट्यान्ट पावर यहाँ लिनु पर्यो। त्यसको लागि यहाँ टर्बाइन यो भइहाल्यो है, यहाँबाट यो लिएर आयो, यो वायर चाहिँ यसरी हामी लिएर आउँछौँ। यसलाई चार्ज कन्ट्रोलर के भन्छ, यो विन्ड कन्ट्रोलरमा राखिन्छ। सोलर हुन्थ्यो भने हामीले यहाँ सोलरको चार्ज कन्ट्रोलर राख्थ्यौँ। किनभने यहाँबाट बढी भोल्टेज यदि जेनेरेट भएर आयो, विन्डको स्पिड बढी भने ब्याट्री ड्यामेज हुन्छ। त्यही भएर यसले यो कन्ट्रोल्ड भोल्टेज र कन्ट्रोल्ड करेन्ट मात्र यो ब्याट्रीलाई दिन्छ। ब्याट्री ओभर चार्जिङ भयो भने ड्यामेज हुन्छ। अनि त्यसपछि अब हाम्रो घरको लोडहरू अब प्राय एसी नै हुन्छ, डिसी लोड त के हुन्छ र हामी इन्भर्टर राख्यो यसै चलाउने। प्लस अरू के हुनु पर्यो, प्रोटेक्टिभ डिभाइसेसहरू पनि यहाँ सर्टेन राखिन्छ है। प्रोटेक्टिभ डिभाइसेस भनेको के हुनसक्छ, फ्युज हुनसक्छ, ब्रेकर्स हुनसक्छ। अब ग्रिड टाइट भयो भने हामीले के गर्नु पर्यो, यसैमा एउटा यो थप्नु पर्यो, युटिलिटीसँगको हाम्रो पावर मेजरमेन्टको यो मिटर, इनर्जी मिटर। अब यसले जेनेरेट गरेको पावर जति यहाँ कन्ज्युम हुन्छ, नभएको पावर चाहिँ यता ट्रान्सफर हुन्छ क्या। हामी कहाँ यो टेक्नोलोजी छैन। हामी कहाँ विन्ड टर्बाइनहरू सबै आइसोलेटेड मोडमा चलेको छ र एकदमै कम छ विन्ड टर्बाइन। र भएको विन्ड टर्बाइनहरू कस्तो छ भने यो टाइपको छ, विन्ड सोलर हाइब्रिड, विन्ड र सोलरको हाइब्रिड गरेर चलाइन्छ। र दिउँसो चाहिँ यसले गर्छ र हावा चाहिँ दिउँसोभन्दा बेलुका बढी चल्ने ठाउँ छ भने बेलुका यसले जेनेरेट गर्छ, दिउँसो यसले जेनेरेट गर्छ। अथवा दिउँसै छ भने पनि दुईटैले जेनेरेट गरेको पावरले ब्याट्री चार्ज गर्छ। अनि त्यसपछि त्यो ब्याकअपको रूपमा जान्छ हाम्रो अब यो लोडहरूमा। यस्तो खालको यो नवलपरासीमा कुन ठाउँमा राखेको छ एइपिसीले, अरू ठाउँमा पनि थपे होला अहिले। यो 10-12 किलोवाट कतिको छ है, सोलर चाहिँ 10 किलोवाट जति, यो 2 किलोवाट जति। किनभने
यसको किलोवाट बढाउनलाई यसको साइज एकदमै ठुलो हुन्छ क्या। अनि विन्डको भेलोसिटी त फिक्स छ त्यो ठाउँमा। यो नवलपरासीमा कतैपट्टि राखेको छ, त्यतैपट्टि कोही छौ भने यो पत्ता लगाउनु। विन्ड इनर्जी भनेको एउटा टर्बाइन राखेर यसरी निकाल्ने छैन, किनभने विन्डबाट निस्किने पावर भनेको बढी पावर निकाल्नु पर्यो भने यसको डाइमेन्सन यति हेभी हुन जान्छ, त्यसको कस्ट प्लस त्यसको इन्स्टलेसन नै एकदमै चाहिँ कम्प्लिकेटेड हुन्छ क्या। हावा भनेको जस्तो हाइड्रो पावरमा त भरभरको खोलाको पानीलाई पेनिस्टकबाट टर्बाइनमा हान्ने, तर यसमा त एउटा ठुलो एरियामै विन्डको भेलोसिटी एउटै हुन्छ नि। अनि त्यहाँ एउटा दुईटा टर्बाइन राखिँदैन कि, यसरी यहाँ 50औं टर्बाइन एकै ठाउँमा राखिन्छ। अनि यो सबैलाई यो कनेक्टेड गरेर यहाँबाट लिएर आएर अनि यतापट्टि अब हाम्रो अब के छ हाम्रो चाहिँ यता ग्रिडमा पठाउने सिस्टम है। अब यसको कनेक्सन यता इन्भर्टरसँग हुन्छ, अनि त्यसपछि गएर हामीले रिक्वायर्ड फ्रिक्वेन्सीमा यता ग्रिडसँग कनेक्ट गर्दैछौँ यसलाई। तर एउटा सिंगल टर्बाइन राखेर काम छैन। अब यो ओनसोर विन्ड फार्म है भनेको यो जमिनमा राख्ने, यो अफसोर भनेको यो समुद्रमा राख्ने। अब यो खाली ठाउँ है, यस्तो ठाउँमा जहाँ बस्ती अलि टाढा छ, यसको नजिकमा त बस्ती बस्नै सक्दैन, किनभने यति यो साउन्ड पोल्युसन गर्छ यसले। त्यत्रो त्यो पंखाहरू चाहिँ एकैपल्ट घुम्न थाल्दाखेरि यसको साउन्ड पोल्युसन बढी हुन्छ। अनि बस्तीको नजिकमा राखिँदैन, अनि यो जमिनमा पनि राख्ने ठाउँ चाहिँ भेटाउन यसलाई चाहिँ गाह्रो छ। अनि यसरी यो समुद्रमा राखे अब यो समुद्रको पानीमै राखे हो। समुद्री सिमाना भनेको चाहिँ जेनरली के गरे हुन्छ भने उसको जमिनदेखि केही किलोमिटरसम्म त्यही देशको सिमाना मानिन्छ क्या। त्यो कति किलोमिटर छ, 5, 6, 7, 8, 10 किलोमिटर, कति किलोमिटरसम्म त्यही देशको सिमाना मानिन्छ। अनि त्यो एरियामा चाहिँ यिनीहरूले आफ्नो यो टर्बाइन राख्छ। अब यसको टर्बाइन हेर है, यसको टर्बाइनको हाइट र यसको टर्बाइनको हाइट, यो टावरको हाइट, यो टावरको हाइट यसमा बढी हुनुपर्छ, किनभने यो पानीमा डुब्या हुन्छ। अनि त्यसपछि गएर बल्ल उहाँ जमिनमा यसलाई चाहिँ फिक्स गर्ने हो भने यसको टावरको हाइट चाहिँ बढी हुन्छ। तर यहाँभन्दा हावा यहाँ समुद्रमा बढी चल्छ, किनभने ओपन छ नि त, त्यहाँ केहीले छैदैन। अनि यसरी नम्बर अफ टावर्स चाहिँ एकै ठाउँमा राखिन्छ, अनि यो सबैलाई प्यारलली कनेक्ट गरेर यतापट्टि एउटा ग्रिड पोइन्टमा लगेर जोडिन्छ यसलाई। र अब एउटा मेगा विन्ड टर्बाइन स्पेसिफिकेसन्स मेगावाटको, यो एउटै टर्बाइनको 14 मेगावाट छ यसको क्यापेसिटी। विन्ड टर्बाइनको क्यापेसिटी, रोटरको डायमिटर 220 मिटर, 220 मिटर भनेको अब हाम्रो यो फुटबल ग्राउन्डहरूको यो सामान्य ग्राउन्डहरूको लम्बाइ नै 90 मिटर मात्रै हुन्छ। तर त्यो ग्राउन्डभन्दा 2.5 टाइम्स बढी छ, त्यति ठुलो टर्बाइन क्या। त्यही यहाँ मान्छे कत्रो देखिरहेको छ। यो हेलिकप्टर यो अझै उस्तै मात्रै यही ल्यान्ड गर्छ यो हेलिकप्टर, अझै ठुल्ठुलो। यहाँ कति ठुलो छ यसको नेसेल भनेको यो हो, यो सबै यसैमा छ। यो यसको जुन त्यो भेन हुन्छ नि विन्ड भेनले यसको यो ड्राइभ भनेको यहाँ देखिँदैन, त्यो यो ड्राइभले यो पंखाको यो एङ्गलै चेन्ज गरिदिने हो क्या। यही घुम्छ यहाँ अलिकति हल्का एङ्गलमा, यही घुम्छ। हावा यताबाट आइरहेछ अथवा यताबाट आइरहेछ, स्लाइट एङ्गलमा। अब यो अहिले बाध्यता हो अहिलेको मान्छेहरू, जहाँ कोइलाबाट बिजुली निकालिराखेको छ त्यो ठाउँमा स्टप कोइला र फ्याक्ट्रीहरूमा पनि कोइलाबाट दाउराबाट अब चाहिँ फर्नेसहरू चलाउने होइन। अहिले नेपालमा चाहिँ कोइला र दाउराबाट पनि फर्नेसहरू चलाइरहेको छ। फर्नेस भनेको के हो, त्यो मेटललाई पगाल्ने ठाउँ। मेटललाई मेल्ट नगरिकन त्यसलाई त्यो सेपमा लान सकिँदैन। अनि त्यो केबाट चलाउँछ, कोइलाबाट। फर्नेस ओइल भन्ने हुन्छ एउटा भिन्दै, त्यसबाट। अनि दाउराबाट, त्यहाँ त सफिसियन्ट हिट डेभलप गर्नु पर्यो।
अब के गर्नु पर्यो, विन्ड पनि के भन्छ यो इलेक्ट्रिसिटी पनि रिन्युएबल सोर्सबाट निकाल्नु पर्यो, हावाबाट, सोलरबाट, पानीबाट। अनि त्यसपछि फ्याक्ट्रीहरूको म्यानुफ्याक्चरिङ पनि बिजुलीबाट गर्नु पर्यो कि। अब कोइला नबाल, दाउरा नबाल, यो इन्डक्सन फर्नेस। अहिले नेपालमा धेरै कम फ्याक्ट्रीले इन्डक्सन फर्नेस युज गरिरहेछ, किनभने बिजुलीको ठेगान छैन क्या। अब जेनेरेसनको हिसाबले, क्यापासिटीको हिसाबले अब नेपालको ग्रिडमा चाहिँ पावर अब सफिसियन्ट छ, तर डिस्ट्रिब्युसन सिस्टमले फेरि त्यहाँ रिलायबिलिटीमा क्वेसन खडा गरिरहेछ क्या। डिस्ट्रिब्युसन सिस्टम ठिक छैन, त्यसलाई अपग्रेडै गर्नुपर्ने छ। र यो एउटा नलेजको लागि हो, नेपालमा यस्तो खालको टर्बाइनहरू इन्स्टल पनि हुँदैन या जरुरी पनि छैन, किनभने हामी कहाँ त्यस्तो हावा चाहिँ बढी चल्ने भनेको केही लिमिटेड ठाउँहरू छ। जस्तो इन्डिया हो, इन्डियामा त्यो समुद्रले उसलाई चाहिँ पुरै त्यो तीरतिरबाट चाहिँ घेरिया छ, उसको नर्थ बेल्ट मात्रै जमिनसँग कनेक्टेड। त्यो ठाउँमा समुद्रमै गएर उसले टर्बाइनहरू राख्न सक्छ। समुद्रको छेउमा त्यस्तै अब त्यो ठाउँहरूमा त्यहाँ पनि राख्न सक्छ उसले। समुद्रको छेउमा सबै ठाउँमा बस्ती हुँदैन र त्यो ठाउँमा हावा पनि बढी चल्छ, केहीले सेक्दैन। त्यस्तै अमेरिका, युरोपियन कन्ट्रीहरू जो चाहिँ हाम्रो समुद्रसँग जोडिएको छ। अब यो क्यापासिटीको विन्ड टर्बाइनहरू भन्न थालेपछि त अनि प्रब्लम कहाँ छ त? अब प्रब्लमै छैन। अब यसको कस्ट कति छ भन्ने कुरा हेर्न काम छैन, किनभने कोइलामा सस्तो परे पनि कोइलाबाट निकाल्न चाहिँ इन्भाइरोन्मेन्टल्ली अब चाहिँ मान्छे चेत खाइसक्यो। 220 मिटर भने यो कति अग्लो छ भन्ने अन्दाज गरेर भने कि मैले, कति अग्लो छ यो, यसको स्टेबिलिटी कति हुनुपर्छ, यसको इनर्जी जेनेरेसन हेर ल, 74 गिगावाट आवर एक वर्षमा। क्यापासिटी फ्याक्टर कति छ? 61%। किनभने यो ठाउँमा हावा चाहिँ त्यति धेरै चाहिँ भ्यारी गर्दैन क्या हावाको स्पिड, र हावा चलिरहेको छ। स्वेप्ट एरिया भनेको 38,000 मिटर स्क्वायर यो यसले लिने एरिया। यो तिनवटा यो घुम्दाखेरि जुन सर्कल भन्छ त्यो सर्कलको एरिया यति छ। यो फ्याक्टर कसरी निकाल्नु? 14 मेगावाट इन्टु 8,760 घन्टा इन्टु यो गर्दै यति आउनुपर्छ। किनभने 14 मेगावाटमै 8,760 घन्टा चलेको भए जति आउँथ्यो त्यसको र यसको रेसियो हो क्या यो। हामीले हाइड्रो पावरमा पनि त्यही रेसियो निकाल्छौँ। अब एडभान्टेज डिसएडभान्टेज, यो डिसएडभान्टेज भनेर जस्ट हामीले हेर्ने मात्रै हो। अब यसको डिसएडभान्टेजलाई ओभरलुक गर्नै पर्छ। रिन्युएबल हो, नन पोल्युटिङ हो, हायर इनिशियल इन्भेस्टमेन्ट, बट लाइफ साइकल कस्ट इज मोर कम्पिटिटिभ विथ अदर जेनेरेटिङ टेक्नोलोजिज। लाइफ साइकल कस्ट भनेर चाहिँ हामी कसरी निकाल्छौँ? त्यसको टोटल लाइफ हेर्छौँ उसको, होइन? जस्तो हरेक अफिसले जुनसुकै सामान किन्छ त्यसको लाइफ उसले निकाल्छ क्या। जस्तो उसले गाडी किन्यो भने गाडीको डिप्रिसिएसन काट्नु पर्यो नि त। डिप्रिसिएसन के को आधारमा काटिन्छ? त्यसको लाइफ कति हो? 5 वर्ष हो, 6 वर्ष हो, 7 वर्ष हो। त्यस्तै कुनै एउटा पावर हाउस, त्यसको इलेक्ट्रोमेकानिकल कम्पोनेन्टहरू, त्यसको सिभिल स्ट्रक्चरको कम्पोनेन्टहरू, यिनीहरूको पनि एउटा लाइफ हुन्छ। सिभिल स्ट्रक्चरको मानौ 50 वर्ष भने 50 वर्षमा त्यसको चाहिँ कस्ट रिकभर गर्न सक्नुपर्छ उसले, त्यही किसिमले डिप्रिसिएसन काट्छ उसले। अब इलेक्ट्रोमेकानिकलको मानौ 25 वर्ष, यो हरेकको आफ्नो आफ्नो हुन्छ क्या। यो फर्निचरहरूको होला 5 वर्ष। त्यस्तै यसको पनि यदि लाइफ साइकल कस्ट हेर्ने हो भने अब कति वर्ष मानेको छ यसले? 15 वर्ष, 20 वर्ष। त्यो हेर्ने हो भने यो पनि कम्पिटिटिभ छ अरू सोर्स अफ इनर्जी भन्दा है, तर नोइजी छ।
डेन्जरस टु बर्ड्स, यो एउटा इन्भाइरोन्मेन्टल इम्प्याक्ट यसको छ, यतिलाई त्यो टोलरेट गर्ने पऱ्यो, के गर्ने। इन्टरमिटेन्ट सोर्स अफ पावर, यो डिसएडभान्टेज हो। गुड विन्ड पावर साइट्स आर अफन लोकेटेड फार फ्रम इलेक्ट्रिसिटी डिमान्ड एरिया। हाइड्रोमा पनि यही नै हो, किनभने हाइड्रो पावर पनि जहाँ हेड र डिस्चार्ज छ त्यहाँ बन्ने हो, तर बजार त धेरै टाढा हुन्छ। भोटेको सीमा त्यस्तो सुनसान ठाउँमा हामीले पावर हाउस बनाइरहेछौँ, त्यो पावर कन्जम्सन हुने ठाउँ भनेको यो बनेपा धुलीखेल भन्दा उता ठुलो बजारै छैन। त्यसपछि काठमाडौँ। विन्ड टर्बाइन्स क्यान बी इन्स्टल्ड अन ल्यान्ड युज फर ग्रेजिङ फार्मिङ। अब यो विन्ड टर्बाइन राखेका ठाउँमा अब यहाँ चाहिँ हामीले गर्न सक्छौँ कि यहाँ फार्मिङ गर्न सक्छौँ, ग्रेजिङ गर्न सक्छौँ। यो जमिन चाहिँ यसले पोल्युट गर्दैन। विन्ड पावर। अब कुनै क्वेसनहरू छ भने तिमीहरूले राख्न सक्छौ है। आज हामीले अर्को पनि एउटा क्लास सुरु गर्नुपर्छ। तिमीहरूको क्लास कहिलेसम्म हुने हो? मैले त साउन महिनाभरि हुन्छ भन्ने बुझिरहने। सुन्दर, के भनेको छ तिमीहरूलाई? क्लास कहिलेसम्म हुने भनेको छ? सुन्दरले सुनिरहेछौ? सुन्दरको भात खाने बेला भयो? सार्थक सुनिरह हो? ऊ पनि खाना खाने अडिसक्यो। अनमोल श्रेष्ठ, हजुर सर। क्लास कहिलेसम्म हुने भनेको छ? त्यो त फिक्स छैन सर, अब कोर्स कहिले सकिन्छ? मैले साउन महिना भरि क्लास हुन्छ भन्ने बुझेर मैले चाहिँ त्यो स्पिडमा लिइरहेको थिएँ। अब साउनको प्र्याक्टिकल पनि दोस्रो हुन्छ भन्ने मैले यही सुने। साउन महिना। अरू सब्जेक्टमा के सकिन्लायो? एक दुईवटा सब्जेक्टको त सकिसक्यो सर। हो, ल त्यसो भए हामी अब यो एउटा च्याप्टर पनि सुरु गरौँ है। यसको मेन कन्टेन्ट मैले बुझाइदिन्छु, त्यसपछि यसमा भएको चिजहरू तिमीहरू हेर्नु। हामी रुरल इलेक्ट्रिफिकेसन कुरा गरिरहेछौँ है। त्यसले गर्दाखेरि हामीले रुरल लाइभलीहुड, हामीले जुन ठाउँमा बत्ती बाल्ने त्यो ठाउँको मान्छेहरूको उनीहरूको आर्थिक अवस्था, सामाजिक अवस्था कस्तो छ, त्यो बारेमा जानकारी हुनुपर्छ भन्ने चाहिँ हो यो च्याप्टरको यसको मेसेज चाहिँ त्यो हो। हामीले त्यो ठाउँमा गएर नेटवर्क बनाइदिन्छौँ, तर उनीहरूले बत्ती लिनको लागि एप्लिकेसन नै दिँदैन भने अनि त्यो इन्फ्रास्ट्रक्चरको चाहिँ युज त भएन नि त। त्यसले गर्दा त्यो बनाउनुभन्दा अगाडि त्यहाँको मान्छेहरूको आर्थिक सामाजिक अवस्था कस्तो छ, उनीहरूलाई त्यो बत्ती भरेको एउटा हेल्पिङ पार्टमा त्यसले चाहिँ कन्ट्रिब्युट गर्छ कि त्यसले झन् उनीहरूलाई हेडेक क्रिएट गर्छ। यसको लागि यो कुरा चाहिन्छ है, रुरल लाइभलीहुड। यो भनेको के हो भने ग्रामीण जनताहरू भनेको बेसिकल्ली कृषिमा आधारित हुन्छ। उनीहरूको एम्प्लोइमेन्ट भनेको पनि सिजनल इन्डियातिरको अरबतिरको एम्प्लोइमेन्ट होला, लोकल एम्प्लोइमेन्ट हुँदैन। एउटा कृषि हुन्छ, अर्को पशुपालन हुन्छ। यो दुईटा भनेको त्यो ठाउँको मोर देन 90-95% मान्छे यसैमा इन्भल्भ भएको हुन्छ। भने मान्छेले आफ्नो सर्भाइभलको लागि जे एक्टिभिटीहरू गर्छ नि, त्यो भनेको हामीले लाइभलीहुड भन्छौँ क्या त्यसलाई। जीविकोपार्जनको तरिका के हो उसको? उसले खेती गर्छ, उसले पशुपालन गर्छ, उसले त्यो ठाउँमा चाहिँ अब भरियाको काम गर्छ, यो साउहरूका खच्चडहरू हुन्छन् त्यो खच्चडहरू लिएर हिँड्ने काम गर्छ, उसले माछा मार्ने काम गर्छ, उसले टेलरिङको काम गर्छ, त्यसपछि गएर गोल्ड स्मिथको काम गर्छ, ब्ल्याक स्मिथको काम गर्छ। यो डोको नाम्लो बुनेर उसले नजिकको बजारमा बेच्छ, उसले जे एक्टिभिटी गर्छ नि, त्यो एक्टिभिटी उसले के को लागि गरिरहेछ? लाइभलीहुडको लागि गरिरहेछ क्या। भने आफ्नो सर्भाइभलको लागि गरिरहेछ है। भने गाउँ एरियामा हुने यिनीहरू नै हो है। 90% भन्दा बढी मान्छे एग्रिकल्चरमा इन्भल्भ हुन्छ त्यो ठाउँमा। त्यसपछि के हुन्छ भन्ने कुराहरू मैले अलिकति भनिसकेँ है। With diverse sources of income, earning activities has better chances of survival financially.
यो भन्नुको मतलब के भने इलेक्ट्रिफिकेसन जब हामीले गर्छौँ भने अहिले कुनै कम्युनिटीमा 90% मान्छे फार्मिङमा इन्भल्भ छ, एग्रिकल्चरमा। इलेक्ट्रिफिकेसन भएको 5 वर्षपछि हामीले त्यो ठाउँमा हेर्दा यदि 75% मान्छे फार्मिङमा छ भने त्यो 15% कहाँ गयो भने ऊ अर्को पेसामा गयो क्या। त्यही लोकल एम्प्लोइमेन्ट क्रिएट भयो होला, उसले आफ्नै कुनै बिजनेस इन्टरप्राइज रन गरे होला इलेक्ट्रिकल उसबाट मेसिनहरूबाट। त्यो भएपछि उसको खेतीपाती त्यहाँ छँदैछ, त्यसमा इलेक्ट्रिसिटीले एक्स्ट्रा इन्कम जेनेरेसन को अपर्च्युनिटी त क्रिएट गर्यो नि त त्यहाँ, हैन? भने इलेक्ट्रिसिटीले डाइभर्स सोर्सेज के अर्को अल्टरनेट सोर्सेज, उसको डिपेन्डेन्सी जस्तो खेतीमा मात्रै आश्रित थियो, त्यो वर्ष पानी नै पर्दैन बेलामा भने अनि उसको बाँच्ने चान्सै त्यहाँ खतम भयो, उत्पादनै छैन, उसले के खाने? त्यस्तोमा एउटा अप्सनल केही हुनु पर्यो। जस्तो अहिले यो लकडाउन भएको हाम्रोसँग त 1 वर्षभन्दा बढी भयो। यो लकडाउनको बेलामा मान्छे कसरी सर्भाइभ गरिरहेछ त? उसले पहिले जुन सेभिङ गरिरहेको थियो त्यसबाट सर्भाइभ भयो। अहिले त धेरै मान्छेको छ उसको त्यो रोजगार गुमिया छन्। यो कतिवटा हाम्रो यो ठुल्ठुलो यो फ्याक्ट्रीहरू अनि यो हाम्रो यो रिसोर्टहरू, होटलहरू, यो यातायात व्यवसायहरू, यो बिजनेसम्यानहरू ठुलो अहिले इम्प्याक्ट परेको छ कि यिनीहरूले सर्भाइभ अहिले कसरी गरिरहेछ? पुरानो उनीहरूको जुन रिजर्भ थियो त्यसबाट। त्यस्तै यो गाउँमा पनि यो मान्छेहरू 100% डिपेन्डेन्सी फार्मिङमा भएकोलाई एउटा ब्याकअप दिने काम चाहिँ हामीले केबाट गर्छौँ भन्दा इलेक्ट्रिफिकेसनबाट गर्छौँ। र अब यहाँ हेरौँ रुरल लाइभलीहुड है, यो भनेको ग्रामीण जीविकोपार्जन भन्छ। यो कसरी अब हामी तिमीहरू मध्ये कतिजना गाउँमै हुर्के पनि होला है। फार्मिङ, फिसिङ, रेजिङ, लाइभ स्टक है, यो भनेको मेन पेसा हो गाउँको। प्रोभाइडिङ सर्भिसेज, ट्रान्सपोर्टेसन, टेलरिङ, यो घोडासोडा यो खच्चडहरूको टेलरिङ, त्यसपछि अरू पनि त्यहाँ पेसाहरू हुन्छन्। त्यसपछि गएर अर्को आर्टिजान वर्क है, त्यसपछि हन्टिङ, ग्यादरिङ, फेचिङ, यो पनि हुन्छ त्यहाँ। ट्रेडिङ, हकिङ है, यो सानसानो पसलहरू राखेर अथवा यो चाहिँ घर घरमा यो सामान डुलाएर वेज लेबर, त्यहाँ अलि हुने खानेको घरमा गएर चाहिँ ज्यालादारी काम गर्ने, सिजनल। त्यो कहिले धान काट्ने बेला हुन्छ, कहिले के गर्ने बेला हुन्छ, त्यति बेला गएर यो काम गर्ने। जेनरली गाउँघरमा हुने कामहरू यिनीहरू हो, त्यहाँको मान्छेले गर्ने काम। यो अरू भनेको एकदमै कम मान्छे इन्भल्भ हुन्छ, मेजोरिटी पुरै मान्छे यसमा इन्भल्भ हुन्छ। र यसमा अलिकति मात्रै कुनै स्ट्रेस पर्ने बित्तिकै पानी पर्दिएन, पानी पर्दिएन भने यो फार्मिङ चाहिँ उसको चौपट भयो। यो फिसिङ भनेको पनि सर्टेन मान्छेले, कसैले घरमा खानला गर्ला, कसैले यो बेचेरै जीविकोपार्जन गरेर होला। रेजिङ लाइभ स्टक, यो पनि प्राय मान्छेको यो फार्मिङ र यो चाहिँ सबैको हुन्छ। अब हाम्रो उद्देश्य के हो भने यो पेसामा 90% मान्छे इन्भल्भ भइरहेछ भने र 5 वर्षपछि कमसेकम 15% मान्छे यो अरू पेसामा जाओस् के, वेज लेबरमा जाओस् न, इम्प्लोइमेन्ट त्यहाँ कुनै सर्टेन इन्टरप्राइजहरूकै चाहिँ डेभलप हुनु पर्यो, त्यसमा जाओस् तिनीहरू। अनि यतापट्टि ल कुनै वर्ष पानीले परेन भने पनि उसको बाँच्ने सहारा नै खतम त हुँदैन नि। एग्रिकल्चर भनेको उसलाई सपोर्ट गर्नको लागि हामीले त्यहाँ लाने हो इलेक्ट्रिफिकेसन भनेको है। अब लाइभलीहुड सस्टेनेबल, अहिले जुन मैले कुरा गरिरहेको छु त्यो सस्टेनेबिलिटीको पार्ट हो। पानी परेन भने उसले खानै नपाउने, त्यो त हुन भएन त। सस्टेनेबल कति बेला हुन्छ? विच क्यान कोप विथ एन्ड रिकभर फ्रम स्ट्रेस एन्ड सक्स। र पानी परेन, अब कुनै ल्यान्डस्लाइडले उसको घरै त्यहाँबाट चाहिँ बगाइदियो भने उसले अब नयाँ घर बनाउने उसँग रिसोर्सै छैन क्या। त्यस्तोमा सपोर्ट गर्न गभर्मेन्टले सर्टेन फन्ड राखेको हुन्छ, सर्टेन ठाउँहरू हुन्छ, गाउँपालिकाले राखेको होला, नगरपालिकाले राखेको होला, सिडिओ कार्यालयमा कम्पलसरी हुन्छ।
तर त्यो ठाउँमा गयो भने पाइन्छ भन्ने पनि थाहा हुँदैन कि मान्छेलाई फेरि रुरल एरियामा त्यहाँ चाहिँ हुने खानेहरूको मात्रै बोली बिग्छ डिसिजन मेकर तिनीहरू हो यिनीहरूलाई उनीहरूले मेन स्ट्रिममा आउन पनि दिँदैन अब यिनीहरूलाई मेन स्ट्रिममा लाने हाम्रो काम हो डेभलपमेन्ट प्रोग्रामहरूको प्रोभाइड सस्टेनेबल लाइभलीहुड अपर्च्युनिटिज भनेको एउटा मात्रै सोर्समा डिपेन्डेन्ट हुनु भएन अल्टरनेट सोर्सहरू केही हुनु पर्यो उसको रिजर्भ केही हुनु पर्यो र अब के एक्टिभिटीहरू गर्छ भन्ने कुरा यो चाहिँ मैले भनिहालेँ है यो चाहिँ पढ्नु तिमीहरू त्यसपछि हामीले जुन उसमा परिवारमा हामी जन्मिन्छौँ त्यो खानदानी पेसा अँगाल्ने पनि धेरै मान्छेको हुन्छ यो गाउँघरमा बाउले खेतीपाती गरेर त्यही छोरा पनि त्यही बाउले चाहिँ यो वासरम्यानको काम गरेर छोरा पनि त्यही गोल्ड स्मिथ ब्ल्याक स्मिथ बाउ पण्डित थियो छोरा पनि पण्डित टेलर सुमेकर यो चुरेटा भन्ने पनि हुन्छ ठाउँ ठाउँमा यो चुराहरू यो पोतेहरू गाउँ गाउँमा बेच्दै हिँड्ने श्रम डिटरमेन्ट्स है यो पनि त्यही हो कल्टिभेटर विथ ल्यान्ड एन्ड टुल्स यो नेपाली कागज बनाउने यो पनि टेक्नोलोजी छ यो खुदो बनाएर बेच्ने यो पनि छ है बाउले जे गरिरहेको थियो छोराले पनि त्यही गरिरहेछ भने क्या फरेस्ट डुवेलरहरू फिसर पर्सनहरू सपकिपर वाटर मिल अपरेटर पानी घट्टा अब यसको म यो यसमा देखाउँछु तिमीहरूलाई त्यसैको एक्सप्लेनेसन त्यहाँ है यसमा हामीले के भन्न खोज्या हो भने सस्टेनेबल लाइभलीहुड फ्रेमवर्क भनेको यो लाइभलीहुडलाई सस्टेनेबल कसरी बनाउने के एउटा सोर्समा आश्रित भएको मान्छे त्यो सोर्स खतम हुने बित्तिकै चाहिँ बाँच्नलाई नै उसलाई प्रब्लम क्रिएट नहुने अवस्था कसरी क्रिएट गर्ने थ्रु इलेक्ट्रिफिकेसन भल्नेरेबिलिटी कन्टेक्स्ट यो ठाउँमा भएको मान्छेहरू जो नर्मल कन्डिसनमा छ उनीहरू त अटोमेटिकली त्यसमा पर्छ अलि जान्ने सुन्ने बुझ्ने हुन्छन् उनीहरूले आफैले पनि वे आउटहरू निकाल्छ तर जो एकदमै समाजमा अपहेलित छ के त्यो समाजबाट नै उसलाई चाहिँ पर राखिएको छ त्यो समुदायको लागि हामीले के गर्न सक्छौं भल्नेरेबिलिटी कन्टेक्स्ट भनेको त्यही हो अघि मैले भनेको कुरा एउटा मात्र उपाय छ त्यो उपाय पनि यदि उसको चाहिँ कुनै कारणले ड्यामेज भयो भने अर्को अप्सनै छैन मागेर खाने अवस्थामा पुग्छ अब उनीहरूको लागि हामीले के कस्तो इन्भाइरोन्मेन्ट क्रिएट गर्नुपर्छ भने यो अवस्थामा पुर्याउनुपर्छ त्यसको लागि बीचमा प्रोसेस के छ लाइभलीहुड एसेट्स भनेको यो भनेको के हो एउटा गाउँको मान्छे ग्रामीण क्षेत्रमा बसोबास गर्ने मान्छेको एसेट भनेको के हो र एउटा नेचुरल क्यापिटलबाट सुरु गरेर नेचुरल क्यापिटल भनेको उसको जग्गा जमिन त्यसपछि त्यहाँको सामुदायिक वन अथवा सरकारी वन जुन वनबाट उसले दाउरा आफूलाई चाहिने दाउरा घाँस उसले लिन्छ गाई भैँसी पाल्छ त्यहाँको नदी नाला त्यो नदीको पानी उसले खेतमा प्रयोग गरिरहेछ गाई भैँसीलाई खुवाइरहेछ अब पिउनुको लागि पनि युज गरे होला भने त्यो उसले अहिले उपभोग गर्न पाइरहेछ नि त नेचुरल है जंगल नदी जमिन ह्युमन क्यापिटल भनेको उसँग भएको सिप नलेज ज्ञान तिमीहरूको क्यापिटल भनेको के हो तिमीहरूको अहिलेको जुन इन्जिनियरिङको नलेज लिइरहेछौ यो भनेको तिमीहरूको क्यापिटल पुँजी हो के तिमीहरूको त्यो डिग्री पनि तिमीहरूको पुँजी हो प्लस नलेज पनि तिमीहरूको पुँजी हो स्किल सिप सोसियल क्यापिटल भनेको डिसिजन मेकिङमा यो कम्युनिटीलाई इन्भल्भ गरेछ कि जस्तै अहिले नेपालमा केही वर्ष अगाडिदेखि सोसियल इन्क्लुजन समावेशी भन्ने चलिरहेको छ नि यहाँ ट्रेन्ड समावेशी भन्ने आयोगै छ हामी यहाँ यो भनेको सबै नेपालीलाई मेन स्ट्रिममा लानु पर्यो कि कुनै समुदाय त्यो मेन स्ट्रिमबाट बाहिर अपहेलित भएर बस्न भएन सोसियल क्यापिटल भनेको त्यो हो त्यहाँ अब त्यो गाउँमा के काम हुँदैछ सरकारको कुन बजेट आएको छ
त्यहाँ कता खानेपानी बन्दैछ, कता सिँचाइको सुविधा, कता बाटो बन्दैछ, यो समुदायलाई केही थाहा नै नहुने अवस्था छ भने उनीहरूको सोसियल क्यापिटल नै छैन। उनीहरू एकदमै पीडित हो, उनीहरू अपहेलित हो त्यहाँ। तर यदि डिसिजन मेकिङमा उनीहरूको पनि रोल छ त्यहाँ भने उनीहरू सोसियल्ली इन्क्लुडेड छ क्या त्यहाँ। अहिले त यो कम्पलसरी छ, कुनै पनि ठाउँमा कुनै पनि संस्था बनाउँदा त्यहाँ महिला र पुरुषको पनि हेरिन्छ, त्यहाँ विभिन्न जात जाति समुदायको पनि उपस्थिति हेरिन्छ त्यो ग्रुपमा। फिजिकल क्यापिटल भनेको बाटोघाटो सुविधा के छ त्यहाँ, टेलिकम्युनिकेसन सुविधा के छ, बत्तीको सुविधा के छ, ट्रान्सपोर्टेसन सुविधा के छ, त्यसलाई उसले उपभोग गर्न पाएको छ कि छैन। फाइनान्सियल भनेको भइहाल्यो है, उसको पुँजी भनेको उसको चाहिँ अब क्यास, अनि त्यसपछि फिक्स्ड एसेट है, उसको घर जग्गा भयो, त्यसपछि गएर उसको चाहिँ यो गहनाहरू के छ है, यो फाइनान्सियल एसेट पर्छ। अब हामीले भल्नरेबिलिटी कन्टेक्स्ट है, यो एकदमै चाहिँ जोखिममा परेको समुदाय भन्छ यसलाई। यो समुदायलाई हामीले यो ठाउँमा लानु खोजिरहेको छौँ। यसको लागि हाम्रो रोल कहाँ छ भने हामी यो ठाउँमा छौँ कि हामी कुनै गभर्नमेन्ट एनइएमा गयो भने पनि गभर्नमेन्टकै एम्प्लोइ हुन्छ तिमीहरू, अथवा प्राइभेट सेक्टरमा गयो भने प्राइभेट सेक्टरको एम्प्लोइ हुन्छ। अब यिनीहरूले यो कानुन, कल्चर, पोलिसिज, इन्स्टिट्युसन्स यिनीहरूको हेल्पबाट के गर्छ, लाइभलीहुड स्ट्राटेजिजहरू, जस्तो हामी बिजुलीको कुरा गरिरहेका छौँ। बिजुलीवालाले के गर्छ, हामीले धेरै ठाउँमा इन्ड युज प्रमोसनमा पनि पढ्यो, इन्भाइरोमेन्टल कन्सर्नमा पढ्यो, बिजुलीको युजबाट त्यहाँको मान्छेले केही बेनिफिट लिनु पर्यो र त्यो बेनिफिट लिएर त्यो बेनिफिट यिनीहरूलाई बाटो सिकाउनु पर्यो, त्यहाँ प्रोग्रामहरू लानु पर्यो। अनि कुन अवस्थामा पुर्याउनु पर्यो भने मोर इन्कम, अहिलेको भन्दा बढी इन्कम हुने अवस्थामा पुर्याउनु पर्यो। अल्टरनेट अप्सनहरू, खेतीपाती उसले गरेकै छ, उसले केही कामहरू पनि त्यहाँ पाएको हुनु पर्यो, उसको भएको सिप अनुसार इन्टरप्राइज इस्टेब्लिस गरे हुनु पर्यो, अथवा अर्को इन्टरप्राइजमा एम्प्लोइमेन्ट पाएको हुनु पर्यो। मोर इन्कम, इन्क्रिज वेलबिइङ, रिड्युस्ड भल्नरेबिलिटी। यो भन्नुको मतलब एउटै सोर्सको डिपेन्डेन्सी, अब उसको हराहाल ठिक छ, पानी परेन भने पनि 1 वर्ष त मरिँदैन। एकछिन है, हेलो भाइ, नमस्ते हजुर। क्लास त हुन्छ र, के भनेछ र? ल तिमीहरू नै भनौ त के गर्ने। ल गर्ने भयो, ठिक छ, म रेडी छु। ल, रिड्युस्ड भल्नरेबिलिटी है। यो जति पनि हामीका आइएनजिओहरू छन् यिनीहरूसँग जाँदाखेरि यो भाषा चाहिँ बुझेरै जानुपर्छ है। तिमी युएसएडमा जागिर खाने गयो भने अब यो भाषा, नर्वेजियनमा गयो भने यो भाषा, फिनिसमा गयो, डेनिसमा, झाइकामा, यो डिफिट भन्छ इङ्ल्यान्डको, हेल्भेटास भन्छ यहाँ स्विजरल्यान्डको, त्यसपछि केएफडब्ल्यू भन्ने छ, वर्ल्ड ब्याङ्क छ, एडिबी छ, जति पनि यो हाम्रो चाहिँ इन्टरनेसनल इन्स्टिट्युसनहरू छ नि, यिनीहरूको फोकस भनेको यो भल्नरेबिलिटी कन्टेक्स्टमा बढी हुन्छ है। किनभने यिनीहरूको लागि हामीले जुन प्रोग्राम लान्छौँ, भल्नरेबिलिटी कन्टेक्स्ट भनेपछि यो जातीय आधारको होइन के हो, आर्थिक अवस्था पिछडिएको अथवा कुनै कम्युनिटी जातीय आधारमै पिछडिएको छ भने होल पर्छ त्यहाँ। तर अरू जात जातिहरू भने जो चाहिँ आर्थिक अवस्थाले एकदमै पीडित अवस्थामा छ, अरू त उनीहरूलाई यो प्रोग्राम लाने बित्तिकै उसले आफैले बुझेर यो स्ट्रिममा आइहाल्छ। यिनीहरूलाई हामीले नै उसलाई सपोर्ट गरेर यो अवस्थामा, यो गभर्नमेन्टले यो गर्दैछ तिमी यो गर भनेर उसलाई सिकाएर यो अवस्थामा पुर्याउने हो क्या। इलेक्ट्रिफिकेसनको अब्जेक्टिभ के हो भने 90%, 95% कृषिमा र के भन्छ यो लाइभ स्टकमा डिपेन्डेन्ट भएको पपुलेसनलाई अरू पेसातिर उसलाई चाहिँ डाइभर्ट गर्ने हो।
किनभने यो देशमा अहिले हामी कहाँ करिब करिब 2/3 मान्छे एग्रिकल्चरमा इन्भल्भ छ नेपालमा। यति मान्छे इन्भल्भ हुन जरुरी नै छैन। 25% मे बी सफिसिएन्ट। 25% लाई पनि फुल टाइम काम पुग्दैन। यदि फुल टाइम काम यति जग्गामा खेती गर्न गर्ने हो भने 25% पोपुलेसन भनेको मोर देन सफिसिएन्ट। भने 40-45% मान्छे अझै पनि खेतीबाट अर्को पेसामा डाइभर्ट हुन सक्छ के नेपालमा। तर अपर्च्युनिटी खै, अपर्च्युनिटी क्रिएट गर्ने एउटा बाटो र मेन बाटो इलेक्ट्रिफिकेसन हो। इम्प्रुभ फूड सेक्युरिटी है, यो बारेमै सुरुदेखि हामी यही कुरा गरिरहेका छौँ। मोर सस्टेनेबल युज अफ एनआर बेस। एनआर बेस भनेको नेचुरल रिसोर्स बेस है। यो इन्भाइरोन्मेन्टल कन्सर्नमा पनि हामीले पढ्यौँ। उसको जङ्गल काटेर सका पारिदियो हामीले, नयाँ बिरुवा रोपिदिएन। अब उसले कहाँबाट गएर घाँस दाउरा गर्ने? उसको खोलाको पानी पावर हाउसतिर फर्काइदियो। अब उसले त्यहाँ खेतीपाती कहाँबाट गर्ने? त्यहाँको मान्छेको त्यो नेचुरल रिसोर्स भनेकै यो जङ्गल, नदी, जमिन यही हो। त्यसलाई कन्जर्भ गर्नुपर्छ क्या। उसलाई त्यसको युजमा रोक्नु हुँदैन। हिउँदमा समस्या हुन्छ, 10% पानी खोलामा रेगुलर छोड्दिने। जङ्गल काट्यो, नयाँ बिरुवा रोपेर त्यसको चाहिँ कन्जर्भेसन पनि गरिदिने। ल है, यो एसेटहरूको बारेमा मैले कुरा गरिहालेँ। कुनमा के पर्छ भन्ने कुरा यहाँ दिएको छ, यो हेर्नु। लिभिङ है, मान्छे सर्भाइभ गर्नको लागि उसले के गर्छ? यो मान्छेले के गर्छ? लाइभलीहुड क्यापेबिलिटिज उसको चाहिँ के छ के? उसको आफ्नो उसको खुबीहरू, उसको रिसोर्सहरू, यो भनेको यसमा पर्यो। स्टोर्स एन्ड रिसोर्सेस। स्टोर्स भनेको उसको चाहिँ टेन्जिबल एसेट भनेको जुन कुरा फिल गर्न सकिन्छ। हो यो सुन चाँदी, घर गहना, क्यास पैसा, तिनीहरू चाहिँ यहाँ पर्यो। क्लेम्स एन्ड एक्सेस है, यो एउटा नयाँ टर्मिनोलोजी हुन्छ तिमीहरूको लागि। यो भनेको कस्तो किसिमको दैवी प्रकोप भएको अवस्थामा ल यो गर्मीमा यो आग लागि भएर गाउँै सकाएको, कसैको घरै जल्नु भने त्यस्तोमा गभर्मेन्टले रेस्क्युको फन्ड राखेको हुन्छ क्या। अब यहाँ के गरिदिन्छ भने 2-4 जना जान्छ अनि त्यो गएर 2-4 दिन स्कुलमा राखिदिन्छ, खानसानो खुवाउँछ, त्यसपछि अनि कसैले वास्ता गर्दैन। भने यिनीहरूले क्लेम गर्ने ठाउँ कहाँ हो र त्यो ठाउँमा जानलाई त्यो मान्छे हिचकिचाउनु पनि हुँदैन। जस्तो सिडिओ भन्ने बित्तिकै मान्छे तर्सिन्छ क्या सामान्य मान्छे, जबकि सिडिओ अफिसमा हुन्छ यो फन्डहरू। नगरपालिकाको मेयरको अफिसमा छिर्नु पर्यो भने मान्छे चाहिँ यस्तो कपडा लाएर कसरी जाने? त्यो भल्नरेबल कम्युनिटीको मान्छेहरू त वेल ड्रेस्ड पनि हुँदैन, वेल सेफ्ड पनि हुँदैन। उनीहरूले हिचकिचाहट मान्ने अवस्था हुनु हुँदैन। उनीहरूलाई अवेर गराउनुपर्छ, तिमीहरूको राइट यो हो भन्ने कुरा यो हो है। एक्टिभिटिज वाट दे डु है, उसले बाँच्नको लागि गर्ने उपायहरू। एसेट्स टेन्जिबल इन्टेन्जिबल, यो कुरा हामीले गरिहाल्यौँ। गेन्स अ लिभिङ, यसमा पनि एक्सप्लेन गर्नुपर्ने केही छैन है, यो कुराहरू तिमीहरू आफै पढ्नु। अब इन्डिकेटर, कुनै ठाउँमा इलेक्ट्रिफिकेसन गर्यो, इलेक्ट्रिफिकेसन गरेको 5 वर्षपछि यो ठाउँ यस्तो हुन्छ भनेर हामीले पहिल्यै एउटा एजुम गरेर हुन्छौँ। बिजुलीको युज गरेर यिनीहरूको लिभिङ स्ट्यान्डर्ड यो लेभलमा पुग्छ। त्यसको एउटा इन्डिकेटर के? लाइभलीहुड डाइभर्सिटी। 90% मान्छे खेतीमा थियो, 15% मान्छे अब अर्को पेसामा जान्छ। अनि 5 वर्षपछि इम्प्याक्ट एसेसमेन्ट गरिन्छ, त्यसको इभ्यालुएसन गरिन्छ। गयो कि गयो? 10% गयो, 9% गयो, अथवा 17% गयो। ट्रेनिङ इफेक्टिभनेस, हामीले ट्रेनिङहरू दिन्छौँ उनीहरूलाई, बिजुलीको युज यसरी गर उसरी गर, अनि तिम्रो चाहिँ एक्स्ट्रा इन्कम जेनेरेसनको सोर्स हुन्छ। कतिजनाले ट्रेनिङ लिएको थियो, कतिजनाले चाहिँ त्यसलाई फलो गर्यो, त्यो लाइनमा अगाडि बढ्यो। मन्थली इन्कम, पहिले एकजना मान्छेले एक्स्ट्रा इन्कम 2000 गरिरहेको थियो खेती बाहेक। अब 5 वर्षपछि 10,000मा पुगेन। सेभिङ्स
पहिले 0 सेभिङ थियो, आज कमायो आज खायो, अथवा खेतीपातीले 5 महिना भन्दा खान पुग्दैन थियो। अनि कहाँ भरिया गर्ने, दाउरा बेच्ने, के काम गरेर उसले पेट पालिरहेको छ। अब बिरामी भयो भने हस्पिटल जानुको लागि 200-400 रुपियाँ खल्तीमा उसको सेभिङ छ कि छैन। क्रिएसन अफ वर्किङ डेज। अब अहिले हामी कहाँ धेरै मान्छेको जमिन एकदमै कम छ नेपालमा, अनि उनीहरूले यदि होल डे काम गर्ने अवस्था मिल्थ्यो अथवा वर्षभरिमा जति समय उसले खेतीपातीमा बिताउँछ त्यसलाई जोड्ने हो भने 1 वर्षमा 2 महिना पनि पुग्दैन 8 घण्टा 10 घण्टाको दरले वर्किङ डेज। अनि अरू बेला उ फ्री हुन्छ भने अब वर्किङ डेज उ बिजी हुने डेजको संख्या बढ्यो कि बढेन? यो बढ्यो भने उसले काम पाइरहेछ। पोभर्टी रिडक्सन पहिले के थियो त्यहाँको, यो जिल्लामा राखे हुन्छ यसको प्रोफाइल, गाउँपालिकाहरूमा राखे हुन्छ उनीहरूको आर्थिक अवस्था कस्तो छ। अब अहिले गएर हेर्ने, पहिले जम्मै खरले छाएका झुक्रा थिए, 5 वर्षपछि जाँदा जम्मै टिनले छाएको छ, घर पनि एकदम सरसफाइ छ, 1-2वटा गाई भैँसी 2-4वटा बाख्रा कुखुरा सबैको घरमा छ, उनीहरूको ड्रेसिङ पनि पहिले भन्दा राम्रो छ भने त्यो इन्डिकेटर हो पोभर्टी रिडक्सन। vulnerability, change in the level of vulnerability of the targeted community before and after. पहिले पहिले उनीहरू चाहिँ त्यो वडा कार्यालयमा जान डराउँथ्यो, त्यहाँ बोल्न डराउँथ्यो, सिडी अफिस जान डराउँथ्यो। अब अहिले उनीहरू चाहिँ क्लियरली आफ्नो भनाइ चाहिँ उनीहरूले राख्न सक्छ भने उनीहरू मेन स्ट्रिममा आयो के हो। यो लेभलमा हामीले हेर्नुपर्छ इलेक्ट्रिफिकेसन फर वाट भन्ने कुरा हामी गरिरहेछौँ है। इलेक्ट्रिफिकेसन ग्रामीण जनताको आजको भन्दा भोलि उसको लिभिङ स्ट्यान्डर्ड हामीले अपग्रेड गर्ने हो। उसलाई आर्थिक रूपले पनि माथि लाने हो, सामाजिक रूपले पनि माथि लाने हो। त्यो ठाउँमा विभेदको अवस्था पनि हामीले चाहिँ खतम गर्ने हो। ऊ चाहिँ सधैँ अपहेलित भएर ऊ चाहिँ डिसिजन मेकिङमा कहिल्यै पनि इन्भल्भ नहुने अवस्था चाहिँ हामीले त्यसलाई किल गरेर उसलाई पनि डिसिजन मेकिङको अवस्थामा ल्याउने, सम्मानित अवस्थामा उसलाई पुर्याउने हो। र रुरल लाइभलीहुड खेतीमा मात्रै इन्भल्भ भएको मान्छे जसलाई फुल टाइम त्यहाँ कामै पुगेको छैन, त्यो एक्स्ट्रा टाइम उसले अर्को कुनै एक्टिभिटीमा दिएर एक्स्ट्रा इन्कम जेनेरेट गर्ने अवस्था क्रिएट गर्ने हो। ल अब हाम्रो चाहिँ आज हामीले पढेको यसलाई जस्ट हामीले क्लोज मात्रै गर्यौं। विन्ड पावर पढ्यौं।